संघर्ष रे अनुभव बठे मान्छे बहुत कुरा सिकन्छ जीवन र जगतकी बारेमा बुझ्या प्रयास गरन्छ। मान्छेले जिन्दगी जिउन आफ्नो अस्तित्व पछाड बचाउन संघर्ष गर्दै रहन्छ। आफ्नो पछाड खोज्यारे अर्तिपूर्ति पुस्तान्तरण गर्दै झने उद्देश्यले पश्चिम प्रेसबाट प्रत्येक शुक्रबार युट्युब मार्फत प्रसारण गरिने हमर कुराडीमा सबैलाई स्वागत छ। आजका यही भागमा संस्कृति र इतिहासका खोज अनुसन्धानमा लागिरहेका संविधान सभाका सदस्य र स्रष्टा पूरण सिंह दयालजीसित साहित्यकार कविराज भट्ट रे म रमेश पन्त मितबन्धुल गरेकी हमर कुराडी इसी छ सुनिदियो। हजुर नमस्कार। नमस्ते। निका छ? बस ठीक छ। हजुर छ बारा? ठिकै छ। घरतिर सब आनन्द? सब ठिकै छन्। हजुरका घरतिर? ठिकै छन्। माला कब भइदिया आए? माला आउन त म 1 वर्ष होइगयो। 1 वर्ष भए बढी भयो हो। केही वर्ष काठमाडौँतिर बसाए थिएँ। उत पछाडि धनगढी आइयो। धनगढीलाई डेरा डाफर चेन्जै गद्दामा छौँ। अहिले बिचमै कोरोनाको कारणले केही दिन बैतडतिर बस्यो। फेरि आज इथै आएर अहिले भयो लगभग 1 महिना जति। हजुर। यो अहिले हम पश्चिम प्रेसबाट प्रत्येक शुक्रबार सञ्चालन हुने हमर कुराडी कार्यक्रममा छौँ। यहीमा चाहिँ अब हजुरलाई आज हाम्रा यहाँको बारेमा केही जानकारी लिन कि नयाँ पुस्तालाई केही सिकाऊ भनेर 2-4 कुराडी गरौँ भनेर आया हौँ। त अब तैक लेखा पहिले हम को हूँ जसो लाग्छ हजुरलाई? हमारे पछाड के हो? अब कुरा हजुरले बडा गम्भीर ढङ्गको उठाइया। अब हम को हूँ कई दृष्टिकोणले भन्नार्या हैन त तँलाई एक फरक छ। र अब यहाँको सोच तोय होलो। हम सुदूरपश्चिमाञ्चलमै विभिन्न जाति समुदाय विभिन्न वर्गहरूमा विभाजित छौँ र तैभित्र हाम्रो ठाउँ के त हम को त भन्ने किसिमको हुन सकन्छ। र अब मैले आफूले जाने सुनेको पूर्वजन्मबाट होइ र केही किताबहरूको अध्ययनबाट है बुझ्जाबाट है यहाँ विशेष गरी पनि खस जाति पुरानो जाति अनि उत्पछाको आर्य समुदायको बाहुल्यता रहिरहेछ। अब तैभित्र स्वयं म आफूलाई आर्यन समुदायभित्रकै हुँ भन्ने मेरो पैतृक इतिहासबाट है मैले बुझिरहेको हुँ। र तैभित्रलाई आज हम विभेदित छौँ। वर्णवादी व्यवस्थाले जो हिन्दू धर्मलाई चिरा पढे हिन्दू नआएर उत्पछाका पूर्व खस समुदायलाई विभाजित गर्यो। तै अन्तर्गत म वर्णवादी हिसाबको विश्वकर्मा समाज लोहार भनिँदै आएको समाजको हुँ। तर तैका पछाडि लामो इतिहास छ। वास्तवमै मेरा पूर्वजहरू अजमेरकोट राजस्थानका राजपूत हुन्। मेड राजपूत वामटो है मुसलमानहरूसित भएको द्वन्द्वमा बाजेहरू तामटो है भजे। पहिला त कुतुबुद्दिन ऐबक जो शासक थियो दिल्लीको उहिले आक्रमण गर्यो। उहिले हाम्रा पूर्वजहरूले कब्जा गर्यो। उत पछाडि दोस्रो शक्तिशाली मुस्लिम शासक जाएबरे उनलाई हरायो। उही टाइम हाम्रा पूर्वजहरू वामटो है इलाहाबादको झुसी आए। अनि झुसीबाट है हजुरको अल्मोडा पुगे किनकि औरङ्गजेबको आतङ्कलाई तीव्र रूपमा थियो। र उति पछाडि ता चन्दहरूका राज्यमै केही वर्ष उनले बसे पछाडि सुन चाँदीको काम गर्दै अल्मोडामा उहाँ भज्या टाइममा अब धेरै जसो अरू किताबमा अहिले पाइरहेको हौँ। धेरै जसो उतिखेरका आर्यनहरू हिन्दूहरू आउने टाइममा भारतबाट भज्या टाइममा धेरै जसानले आफ्नो पेसा व्यवसायलाई परिवर्तन गरिबरे हम राजपूत हौँ, हम लडाकु हौँ, हम बाहुन हौँ, हम ठकुरी हौँ भनिबरे आउने अवस्था नै थियो। किनकि तँ भन्ने बित्तिकै त मारिदिन्थे। ए तिमी त हाम्रा विरोधी हो भनी भरे तनलाई कत्लै गरिदिने लड्डुई पड्या मार्दै पड्या जोडी काट्टुई पड्या जनै काट्टै पड्या
औरङ्गजेबका शासनमा त मैले सुने अनुसारले एक दिनमा 7 मन जुडीलाई जनैलाई कट्या पछा उनलाई अब अभच्य पदार्थ जैथाए हाम्रा हिन्दू समाजले भन्यो गौमांस समेत खुवाए बरे ताडेका अथवा मुसलमान बनाएका जो आतंक फैलाइरहेको थियो उही बेला भाजीबरे औन्यान मध्ये हैन त हाम्रा पूर्वजलाई भौना कुँवर भन्ने उनलाई अलमडा आएका हुन् तसै कालमा चन्दहरूका पूर्वजहरूलाई सोमचन्दलाई आएका कुरा मैले कुमाउँको इतिहासबाट थाहा पाइरहेको र अब ता केही दिन चन्दनका राज्यमै बसे उहाँलाई सोमचाँदको काम गर्दै अनि तालाई शत्रुवर्गबाट है आफूभित्रकै यीसँग सुन चाँदी छ भनेर बजे तामटोइलाई उनले पलायन हुनु पर्यो र बैतडी सदरमुकामको पल्ला चौडली बसे अब ता मै राजपूत हुँ भनेर आफू जोडी जनै प्रयोग गरेर राख्या अनि बजैलाई आमालाई अधिका बनाइराख्या काम सुन चाँदीको गद्दे अनि ताका शासक वर्गहरूलाई तोलै पच्चे नाइफ्यो अला काम गरन छै लोहारोज हो अनि आफूलाई ठुलो चाहिँ राजपूत भन्छ जोडी जनै देखाए भने हाम्रै झो गरन छै अब हाम्रा भाँडालाई का त्यही लोहारो काम गर्नु भने बाजेले नाइ माने उत्तेबाट पाटन आए पाटनमा आइलाई तसोइ खिचलो दामठै सलेनामा हाम्रा 2 बजे मध्ये 1 बजे लछी राजपूत लछी सुनार ले तय कब्जिउसितको तोइ जिकिट रह्यो बज्याकी हत्या गरी उत पछा एक झुल सुनार उन पछा हजुरको यो कफाडी कोर्टतिर गए उहाँका ती चन्द शासकसितलाई उनीहरू नाइ मिल्यो पछा फर्किपरि उन देहमै बसे अब एकोलो केटेकोलो भने जनि उनले फेरि अब न ठकुरीहरूले उनलाई स्वीकार गर्दे न अरू जातिहरूलाई बाजेले स्वीकार गर्दे त पछा बाध्य होइ पनि पेसा वगैरे मिल्ने लोहार जातिसित वैवाहिक सम्बन्ध गरेर मेलौलीमा सरसम्मानजनक ढङ्गले बसेको जाति जस्या हजुरले भनेको अब यो मुगललाई हिन्दूकालाई बीचमा लडाइँ हुन्ज्यालाई तै बेलालाई परिवर्तन बहुत भएका जखा देखियो येबठी हजुरकी भनाइबठी ये अगाडिलाई हिन्दू धर्ममा त जात जाति वर्ण व्यवस्था के कसो थियो तमले सुन्नका आधारमा अब मैले सुनेको हजुरहरूले इतिहास पढेका विद्वत वर्गभित्र हजुरहरू पढ्दा त यो सबैको मूल स्थान भनेको युराल र ककेसस पर्वतहरू जो अहिले इराक इरानमा र रुसको दक्षिणी भागमा पड्डान ताईको उत्पादन हो पश्चिमतिर गएकालाई त नै देखिनान अब जस्तै हजुरको जर्मनको शासक के अरे हिटलर आफूलाई संसारको सबभन्दा उच्च आर्य म हुँ भन्ने उहीलाई गर्व थियो उहीका सेनाका जो पोसाक हुन्थ्यो उहीमा उनले स्वस्तिक चिन्ह उनीहरू चिन्ह थियो झन्डामै थियो त्यो गौरव गरन थियो हुन् भने उसै मध्येका हामीलाई ठहरिएन जो आफूलाई उच्च आर्य भन्न तर मुसलमानहरूले हामीलाई उच्च आर्य उच्च जाति भनी पनि मान्यो नै थिएन है उताबाटहरूले जब सङ्ख्या बढ्दी गए आफ्नो जीवनचर्या चलाउन कि ल्या धेरै जसो मान्छे कोही पूर्व कोही पश्चिम लाग्यो त तै मध्येकालाई यो आर्यहरू तै मध्येको जो पछा आए भने आर्य हम बाहुन छेत्री भनी आए उनी है पहिली त्यहाँका कस खस के भन्ने किसिमको आयो भने खसान क्षेत्र कश्मीर जो भयो तामठेले ल्याए भने केही हजुरहरूको तिब्बत पठारतिर गए केही तलबाट है यो अहिलेको अब कश्मीर पन्जाब र यो के अरे हिमाचल प्रदेश अल्मोडा हुँदै सुदूरपश्चिमाञ्चल क्षेत्रतिर पुगेका तन देखिन्न अरे र दोस्रो तनै मध्येको नागेमल र तैभित्रलाई कतिउर शासक भन्ने बुझिन्छ त कतिउरहरूलाई अहिले हामीले जै ठाउँमा राखे बल्लै विगतमा तन्रो पूर्ण इतिहास हेर्दा उनलाई खस अन्तर्गत नै पछा आएका जो ब्राह्मण समुदाय वर्णवादी छन् उनले उनसित विभेद गरेको र त्यसै भित्रको पछिल्लो कालखण्डमा नागेमल र उहीका सन्तान भएर उनसितलाई पछा आएका
ब्राह्मण क्षेत्रीयहरूले विभेद गरेको मेरो अध्ययनबाट देखाउँछ। हजुर। र अब उत्तरबाट आएका जो कि तिब्बत क्षेत्रमा उहाँ बसे, उहाँ चिनियाहरूको तिब्बतीहरूको प्रभाव परेको, बौद्धिस्टहरूको प्रभाव परेको, तसैमा बलिराज नागराज जसाले यी चल्ल पल्ल मल्लहरू तँलाई डेभलप भए, यिनीहरूलाई बिचमा अझ संयोजन भएको देखिन्छ। यो अब समाजमा हजुरको पहिलेबाटै एक त मनुस्मृतिले मान्यवलानले वर्ण व्यवस्थालाई कामकाजका आधारले अतिर बढायो देखिन्छ इतिहास केलाउने हो भने। अर्को मैले हजुरबाटै बुझ्नु खोजेको कुरा के हो भने त्यो जो सामाजिक विभेद छ अहिलेसम्म हाम्रा समाजमा, त्यो धर्मैका माध्यमबाट मात्रै अगाडि बढ्यो देखिन्छ कि शासकहरूको उही बेलाको शासकहरूको परिणामस्वरूप शासकको शासन शैलीलाई तैलाई बढावा दिएको? अब यी कुरा दुवै सँगसँगै चलेका जसा म महसुस गर्दछु। किनकि जतिखेर जङ्गली अवस्थामा थिए उतिखेर सबै एकै थिए होइन त। र वैदिक कालका प्रारम्भिक चरणमा विभेद भन्ने कुरालाई कति केही नै देखिन्न। यो त हजुरको ऋग्वेदको 10औं मण्डलमा होइन त उत्तरार्धमा आएपछि मात्र 4 वर्णको कल्पना गरिरहेछ होइन त। त्यही कारणले उही हो, पहिले तसो केही नै थिएन। र उतिखेर जङ्गली अवस्थामा थिए, विभिन्न आफ्नो जीव ज्यान कसैया जोगाउने, अर्का समूहबाट कसैया आफ्ना समूहलाई सुरक्षित गर्दै होइन त भन्ने कुराले अहिलेका हिसाबले सम्झौँ भने ठिक्क गुना बाँध्न नै जाइ अवस्था हो उतिखेर होइन त। र अहिले हामी जङ्गलमा देख्छौँ गुना अथवा बाँदर या जङ्गली जनावरहरूमा अब आमाको नै महत्त्व छ होइन त। अब जसै अब पुरुष ती प्राणीहरू त को कतिखेर मादासित उन सम्पर्क सम्बन्ध गर्दा उतुनै मात्र हो उनीहरू सम्बन्ध। उति पछा जति महिनालाई गर्भमा बोकन्छ आमा बोकन्छ र तै पछा पैदा भए पछालाई बच्चालाई दुध खुवाउने र उही पछालाई महिनौसम्म ऊ परिपक्व नहुन्जा ठुलो नहुन्जासम्म काहीँतिर केही खतरा हुने बित्तिकै तन गुनाबाना छौना आमाका काखीमा नि आफै आउनान्, आमा आफै समाएभरि उहीको संरक्षण गरन्छ। त आमासितको घनिष्ठ सम्बन्ध बच्चाको देखिन्छ, बुवासित नै देखिनु त होइन त। त्यो अवस्था हाम्रा उही काल कि हुन पड़न्छ। र अब लिखित इतिहासहरूमा हम त पाउनौँ जतिखेर जङ्गली अवस्था थियो आमाको महत्त्व बढी थियो। अब बुवाहरू जङ्गलबाट फल फुल तौल तेकुना इत्यादि कलेक्सन गरेर ल्याए, आमा मुखलाई राखिदियो, आमाले सबैलाई वितरण गर्ने आफू खाने। त्यही कारणले तसै युग थाई सायद मातृसत्तात्मक युग भनेको हुन सकन्छ। त तैको पछिल्लो खण्डको यदि हामीले कुरा गरौँ भने पाण्डवहरूसित जोडिनु जान्छ र जब द्रौपदीलाई ल्याइबेर आउनान् अर्जुन जितेर ल्याउनान् त आमा भित्र खाना पकाउने हुन् कि अथवा केही पूजा आजाब गर्दै हुन्, गर्दै पहिरी के अवस्थामा ढोका बन्द थिए। आमा हम केही वस्तु ल्याइबेर आया ढोका खोल भन्नान् अनि आमा भन्छन् होइन बा अहिले म भित्र काम गर्दा ऱ्यौ जे ल्याएर छ तम पाँचै भाइ तै बाँडचुडी खा भने पछा अब आफ्नो काम सकेर आमाले ढोका खोले अनि बाहिर आएर हेरुन्छन् त सामुन्ने भाइ द्रौपद छ। अला मेरा मुख के बुर्किरहे तम त ये नान्दिन कहिलेको ल्याइ आया। अब आमा ल्याइ गए अनि आमा त भनी उठ्यौँ कोही तमरो आदेश हामीले पालन गर्दो छ जसो तमले भने हम उही स्वीकार गर्ला आमा भने द्रौपदी 5 पुत्रकी श्रीमती बनेका जो उदाहरण छन् तैबाट पक्कैले उतिखेर आमाको या ज्येष्ठ महिलाको ठुलो महत्त्व रहेछ भन्ने बुझिन्छ भने जब देवताहरू महिषासुरसित नाइसक्का उतिखेर आज भगवती कि उन आराधना गर्दा र उनैलाई जागृत गरेबरे उहीसित युद्ध उनले जित्यो देखिन्छ। त अवस्थामा
प्रारम्भिक कालमालाई हजुर आमाको धेरै महत्त्व महिलाहरूको नै वर्चस्व रहेछ भन्ने कुरा तैबाट बुझिन्छ। हजुर त उतिखेर महिला र पुरुषको बिचमालाई त्यति ठुलो खाडल त्यति ठुलो हेपाई त्यो केही पनि नै देखिनु उही अवस्थामा। अब तसै किसिमले हजुरले जातीय विभेदका कुरा खाडलका कुरालाई जो गरे तनलाई सँगसँगै चल्ला अरे अब त्यो हामीले धर्म भन्ने कि राजनीति भन्ने कि के भन्ने प्रारम्भिक कालमा त तसो केही नै देखिनु होइन त। अनि पछिल्लो कालखण्डमा सरहरूले देवासुर सङ्ग्राम मोना परिषदजीको कति पढ्दै छ कति के छ होइन त। अरू शास्त्रहरूमा तसोै छ होइन त। देवता र असुर पहिलो कुरा त हामीले निकै विवेचना गर्नुपर्ने अवस्था के छ भने वास्तवमा देवता को हुन् असुर को होइन त। यो गम्भीर विषय छन्। हम हल्का हिसाबले लिन आर्यौँ र पहिलोलाई भारतमा त त्यो कन्ट्राडिक्सन उत्पन्न भइसकिरहेछ किनकि मान्छे बुझ्छ क्या होइन त होइन। त्यो अब रावण भनेको को हो त? तैँलाई नेपालका एक किताबमा एबर मैले पढ्थेँ खस पुत्र रावण भन्ने छ हाम्रो यहीँको हो रे होइन त। ऊ त पछा पछा राज्य जित्या क्रममा उहाँ लङ्का पुग्यो कहाँ सोमदेखि लिब्रे सम्भ्रान्त ठाउँ सेवा सुविधा उहाँ बसेको ठहरिन्न छ होइन त। अनि हजुरको दुर्योधनकी पूजा आजलाई यो उत्तराखण्डमा के भन्नु त हम गढवालतिर दुर्योधन की पूजा हुन्छ, कर्ण की पूजा हुन्छ, मध्य प्रदेशमा अहिले कर्ण की पूजा हुन्छ भने तन आर्यहरू आउनु पूर्वका शासक वर्ग हुन् धेरै जसो खस हुन् होइन त। र अब यो हाम्रो हिन्दुजिम जो हिन्दू संस्कार वेद पुराण की रचना भए सिन्धु घाटी की सभ्यता या सिन्धु घाटीमा बसबिर गरेको देखिन्छ। उही हो पहिले त यो आर्यहरूमा तसो विभेद कुरा केही नै थियो होइन त। अनि पौराणिक कालको कुरालाई गद्य हो पहिलेका ऋषिमुनिकालाई यदि हम कुरा गरौँ भने त विभेद भन्ने कुरा केही नै थिएन। र तयमै चार वर्णको कल्पना गरे बल्लै त्यो कामको आधारमा देखिन्छन् होइन त। एकदम मान्छेका शरीरका चार वर्ण बनाए उनले हजुर होइन। प्रत्येक चाहिँ अहिलेको बाहुन या दलित समुदाय या क्षेत्रीय जो व्यापारले प्रत्येक मानिसमा सबै चिज हुन्छ भन्ने छ एक अर्थ हो। अनि दोस्रो अर्थ भनेको हजुरले भने चाहिँ नि त्यो अब कामका आधारमा वर्ण बनाइए तर विभेद नै थियो, काम मात्रै छुट्टै सबै पल्ली भन्ने कुरा। जयलाई जय विषयको ज्ञान थियो उही विषयको काम गद्य हजुर होइन त। ब्राह्मण क्षेत्री वैश्य शूद्र भयो हजुर होइन त। अब ब्राह्मण वेददेखि लिई भने पढ्ने पढाउने ज्ञान पुराणका कुरा गद्यलाई ब्राह्मण भनेको होइन त। अनि क्षेत्री क्षेत्र भूगोलको रक्षा गद्य होइन त सुरक्षा गद्य। अनि वैश्य भनेको व्यापार वाणिज्य इत्यादि कृषि कार्य व्यवसाय जे गरे तन तिनैको पूर्ति गद्य। र शूद्र जाति भनेको तन तिनैले आराय अनुसार तिनैलाई सघाउने कुरा त्यही हो। तर ऊ कर्मका आधारमै थियो। र अब ब्राह्मण पनि शूद्र बन्न सकिए यदि उमा ज्ञान गुण शिक्षा दीक्षा नै थिएन भने ऊ शूद्र पनि बन्न सकिए, सेवात्मक कामलाई गर्न सकिए। अनि उसो सुरुपुरु छ त ऊ क्षेत्रीलाई बन्न सकिए, व्यापार व्यवसाय गर्न सकिए, क्यापेसिटी छ भने हजुरको वैश्यलाई बन्ने होइन त। अब यी कुराहरू यहीमा त उहिले भन्नुभएको छ भने यो होइन साङ्लो भन्यो कि कहिले यहाँ आएको अवस्थामा होइन भारतमा त एकै व्यक्ति बाहुनलाई बन्ने उही क्षेत्रीलाई बन्ने उही शूद्रलाई बन्ने उही वैश्यलाई बन्ने। अब केही ऋषि मुनिहरूका तसा देखि रावणका बजा शिवजीका घर तो लङ्का मिल्ने कारणै त्यो थियो भन्ने हजुर त्यो छ भने उति ठुलो विद्वान पछा उहिले अब दानव भनेको त्यो उही समयको अनार्यकी छोरीसँग बिहा गरेका कारणले उहीलाई राक्षस भन्थ्यो होइन त। अहिले अब हजुरहरू मध्येलाई ब्राह्मणहरूले अब धेरै जसो हाम्रा नेताहरूले अब काठमाडौँमा झाए परे निवारण नै चलिन्छ बिहा गरिरहेछ होइन त। आफू छन् जहाँ त हिन्दू धर्म अनुसारले हुनु बाहुनै रहने हुन् उपाध्याय हुन्न उनीहरू चेला के त खट्किन नि खट्किकन आतो निझर्के तेस्रा चौथा वर्णमा पुज्रियन्। मैले यो प्रसङ्ग हजुरसित जोड्नु खोज्यो क्या भने अब हमारा देखकालाई हाम्रो अघिल्लो पिँढी जैसे मेरा बुवाका दिन बुवा भन्थे यो शासक वर्गलाई म जोड्नु खोज्यो क्या है कि
यो विभेदको जो श्रृङ्खलाले समाजमा यहीमा अब शासक वर्ग बढी दोषी देखिन्छ जस्तो लाग्छ। किनकि विगतको म छोटो दृष्टान्त दिन अब अहिले नाम लिन होला दार्चुलामा एक जाति इस्यु छ जयमा चाहिँ राणाकालमा जनै हाल्भरि क्षेत्री बनाएको भन्ने दृष्टान्त छ। अनि हाम्रा यता सोराडपट्टिलाई एक जात इस्यु छ कि जयलाई चाहिँ जनै हाल्भरि क्षेत्री समुदाय बनाएको पुर्कै दिनकी बात भनौँ राणाकालमा आसपास त्यो बनाएका तन उदाहरण थियो भने अब तैँलाई चाहिँ त यो सामाजिक विभेदमा शासक वर्गको बढी ठुलो हात छ कि के छ? तैँमा एक चिज छ हजुर श्यामा न तैँलाई डाइरेक्ट हम शासक भन्ने प्रायः जसो सामन्तवाद भन्न हो यहीमा सब होइ दरिलो र कूटनैतिक ढङ्गलाई खतरनाक जो व्यवस्था छ ऊ वर्णवादी व्यवस्थाबाट आइरहेछ, ब्राह्मणहरूबाट आइरहेछ। जसै हजुर विचार गरेर बेलुका दिनसम्म राजा थाहा त शिर 5 भुण्यो हामीले अनि आफू के भयो शिर 6 भयो नि त। राजालाई गुरु महाजनहरूको गुरु पुरोहितहरूको खुट्टो ढोगी भने उनीबाट टिका लगाए पनि कोही मात्र उनी अनुमोदित हुन्थ्यो भयो नि त। त्यही कारणले उनलाई के गर्दै अब जसै खाँचा खामिचा खाएका चेलानलाई के गर्यो त जब उन शक्तिमा आयो पावरमा आयो त बनारसलाई झायो भने पाण्डेहरू त्यनी के अरियालहरू उनले उहीलाई उहाँलाई झायो भने जोडी जनै हाली भरे दुधधारी कृष्ण अवतारी चौथो टुट्या अनि काँसो फुट्या भन्ने किसिमको बनाइ भरे विष्णुको अवतार बनाइदियो भयो नि त। अनि आफू के भयो उनीहरूलाई शिर 6 भयो नि त। नीति आफ्नी यो विचार गर यदि हामीले डिपली हेर्ने हो भने चाहिँ त्यो तल्लो बाटोबाट आयो कुमाऊ गढवाल होते हुई आया चाहे हजुरको तिब्बत पठारबाट आया या कर्णाली प्रदेशबाट आया को आया खसहरू नै हुन्। उन जोडी जनै केही नभएका प्राकृतिक पूजक मात्र थिए। पछिल्लो कालखण्डमा उनले तिब्बतको असर पर्यो बुद्ध धर्मलाई अलिकता अपनाएको देखिन्छ। ओम मणि पद्मे होम भनी भरे तनले आजैलाई आफ्ना शिलालेखा टुपामन्द तोइ लेख्यो देखिन्छ भयो नि त। ती बुद्धिस्टहरूले ती खसहरूले उयोहरूका त्यही देखिन्छ। अनि भर्खरै हजुरले त्यो कुरा गरे यहाँ दार्चुलातिर अनि कुमाउँतिरैकालाई यहाँ केही के भन्नु त न मन्दिरहरू तोड्यो कहीका पाला अहिले भने शङ्कराचार्य भयो नि त ती तोडिरहन्। उहाँको मात्र नै हो हजुरको सुर्खेतकै मन्दिर मात्र नै हो दार्चुलाकोलाई तोडिने तैभित्र मूर्ति नै मिल्दा अरे। मैले हजुरको यो अजमेर कोटको भ्रमणले गरेँ यसै खबरे सम्बन्धीको अध्ययन गर्ने सिलसिलामा। मन्दिर छन् भित्र मूर्ति नै थिएन। के हो त क्याग्ल्या मन्दिर त्यति लगानी गर्यो त्यति ठुला मन्दिर भने मूर्ति खै त तैले के बुझिन्छ धेरै जसा बुद्धका मूर्तिहरू त्यहाँ थिए तन मूर्तिहरू गायब भएका छन् भयो नि त। र उति पछाका जो मन्दिर बने फेरि पुइ आया हमारा बर्मा विष्णु देखि लिई भरे भगवतीहरू नारायणहरू पुइ आया अनि तसैले पुरा नै भयो। उति पछा वास्तवमा त किताबका देवता हुन् झोल्या देवता हुन् भयो नि त। जो रामायण महाभारत भन्नु त उयोहरू भएका हुन् के तल्लो समतल भूभागतिर भए होइन त। र हाम्रो यहाँ त्यो वास्तवमा कोरिया त शिवशङ्कर हुन्। यो खण्ड पुरै शिवालिक क्षेत्र भयो नि त। यो जस्तो शिवमय छ शैव क्षेत्र भन्न सकियो हजुर शैव क्षेत्र यस। त अब त्यही क्षेत्रमा प्रवेश गर्ने क्रममा जनलाई दानव भन्यो जनलाई यक्ष भन्यो जनलाई गन्धर्व भन्यो तन आदिवासी जनजाति मूलवासी यहाँका थिए भयो नि त। तनहुनसित जो आया आर्यनहरूले र मनुको कुरा हजुरले गरिरहेछ ती मनुहरूले तन्थाएँ ब्रात्य भन्यो तन्थाएँ जङ्गली भन्यो तन्थाएँ दानव भन्यो तन्थाएँ डोम भन्यो तनलाई विभिन्न अपमान सूचक राक्षस भन्यो भन्यो भने तनरी के गरी अपहेलना गरे किनकि राज्य तनरै थियो जति यहाँको जमिन इत्यादि थियो तनैले कमाइ खाने बनाइरहेको थियो भयो नि त। बाहुल्यता तनरो थियो। अब सीमित मात्रामा आएका
आर्यनहरूले 81 यो गर्यो भन्नु त नै मिल्यो भएन त। अब उनले तयमा जो कब्जा गद्दै नीति जसै हजुरको मोहनजोडदो र हडप्पा त्यहाँको छ, उहाँका त आदिवासी त औरै हुन् नि भएन त। उही क्षेत्रलाई कब्जा गर्दा तनले जय किसिमको बौद्धिकताको प्रयोग गरेको देखिन्छ। साहस त आफ्नो ठाउँमा जो हुनु हो भएन त, तर तनले उते बौद्धिकताको प्रयोग गर्यो, कूटनीतिको प्रयोग गर्यो र अबला भयो उहाँ डाइरेक्ट त बलिया सुरा पुरा उनले तामाको प्रयोग त पहिले गरिसक्थ्यो भन्ने कुरालाई छ भएन त। धातुहरू उत्पादन गरेर यो बाण साण इत्यादि तीर सिर जोलै बनाउँथ्यो तनले बनाइसकिरहेको थियो। अब यिनमै विजय कसै हासिल गर्दै भन्यो केही वर्ष त कोसिस गरी उनले लडी परे, नसक्य भए पछा तनरोई खानी हजुरको के हुन् यिन वेद पुराणहरू जो छन्, वेद पछाका यो पुराणहरू जो स्मृति ग्रन्थहरू भने तैमा तनरोई लडाइँको नै थिएन त भएन त, उनलाई कब्जा गर्दै किसिमको हो त। अब सोझो हिसाबले नभए पछा फेरि षड्यन्त्र चलन छ उति कूटनैतिक ढङ्गका काम गरेको देखिन्छ। जसै अहिले मैले भगवतीको कुरा गरेँ भएन त। अब महिला अगाडिलाई सुन्दर भए सजी समरीबाट गए त उनलाई मोहित हुनुपर्छ। अब कहाँ बाण हान्ने ऊ त के भन्नुपर्छ, ल तँ यस्तो मै बिहा गरिदेऊ, तँलाई मै रानी बनाऊ लो, अरे तै बाण जनतालाई भन्नुपर्छ भएन त। ऊ फसाउना चक्करमै उन्जा देवता नैतिरबाट आर्यहरूले धमाधम बाण हालिदिएर उनलाई त घाइतो माध्य काम भए। यी कूटनैतिक ढङ्गले भए भने त्यो कुरा देवासुर सङ्ग्राम जो भयो उही सङ्ग्रामलाई हजुरको के गरिरहेछ, के नाग छ नि बासुकी नाग को के बनाउने त मथानी बनाउने भएन त। के हो पर्वतलाई सुमेरुलाई मनानी बनाउने भन्नु गर्दा सुमेरी पर्वत हो, उही पर्वतका वरपरका वन जङ्गल जमिन र ल दुवै थरी मिलाउँ यहीलाई मन्थ भनेको तोही हामीले त छाँच खोक्ला केही नै हो त्यो भनेको उहीको नेतृत्व बासुकीले गर्यो होइन त। ऊ आदिवासी जनजाति भित्रको पढ्यो, ऊ जात छ नि नाग जाति छन्, दक्षिण भारतमा छ नागपुर भन्ने छ, हाम्रो यहीँलाई काठमाडौँमा अहिले नागदह भन्ने छन्, केही नाग जातिहरू थिए होइन त। अब तनलाई के गर्यो त, तनले ऐतर लाग्यो तमले यहाँ देखिरहेछ पहिलेबाटका बासिन्दा हो, हम त केही जान्न, हम त लुटतुरिया मान्छे, तम अगाडि लाग्यो तुम्हारा पछाडि हम लाग्ला भने के कतै बाघ आयो, कतै कठा आयो, कतै केही भयो त खतरा त पहिले उनले मोड लिनु पऱ्यो नि, मध्य ठारलाई उन मारिन अनि तन आफू सेफ रहे होइन त। जब तै भित्रलाई समुद्र नजिक जो नजिक समुद्र पढे, समुद्रका बिचबिचमाका टापुमाका राजा रजौटाहरू उहाँलाई थिए आदिवासी जनजाति। अब तन र उहाँ कलेक्सन गरेको सुन चाँदी हिरा मोती ऊ समेत कलेक्सन गरेर लैगयो। अब बन्ने क्रममा के गर्यो भन्ने हजुरहरूलाई थाहा छ भएन त। अनि अमृत मिल्यो, शुद्ध शरबत भनौँ न मिठो कुरा, ऊ आफूले खायो अनि उनीहरू हात जहर दिइदियो र जहरले कहिलाई दियो उनलाई दियो त उनले भन्यो यो त जहर हमनाइ खाना भन्यो। अब के गर्दा त यही जहर आज खुवाइदिएन भने मध्य हौँ भनेर को यहीलाई समन गरौँ भन्यो त शिवजी भन्यो भएन त। शिवजी सोझा र मानव हितका पक्ष धर्थे उनलाई त तमले दुवै पक्षलाई मिलाउने मिलाउनु खोजेको त नै हो त। त्यसलाई एक ठुलो विवाद उत्पन्न भइरहेछ हजुरहरूलाई थाहा होलो। दक्ष प्रजापतिकी कोही 100 छोरी भन्दा कोही 50 जाति बिहा भन्दै होइन त। उनले 99 छोरीलाई देवतानलाई बिहे दियो अनि उनीहरू एक छोरी के भने होइन पार्वती होइन त। अब सतीले तनरी शक्ति तनरी भक्ति देख्यो भने म त यस्तो बिहा गर्दै थियौँ भनेर शिवजी रुचायो होइन त। अनि रुचायो त उनले थाहा पाइहाल्यो होइन त्यो नहुने काम कहाँ गर्दा छ, त्यो त त्यो ब्रात्य हो, राक्षसको देवता हो अनि त्यो भूत पिचासनसित हिटन्छ, खरानी घसन्छ, नागकी माला छ, हडाइनी कपडालाई त्यो छाला लाउँछ, त्यो मान्छे भाङ धतुरो खान्छ, तैसित हुँदैन, हामी आर्य हौँ त्यो अनार्य हो, त्योसँग बिहे गर्न मिल्दैन भन्यो भने जब उनले भन्यो त उनले मान्यो नै। आजका हिसाबको लभ म्यारेज गरेर गइन्, उति पछा बुवाले यज्ञ लायो त यज्ञमा न्युतो नआइदियो र शिवजीले भन्नालाई मान्यो नआएर नि गइन् त उहाँ नि।
अपमान भयो त हाम फालिभरि मर्यो होइन त। अब पछा भएको घटना त्यो लामो चौडो सरहरूलाई थाहा छ होइन त। तासम्म कि स्थिति शिवप्रति कहीँ थियो त आर्यहरूले सहज ढङ्गले शिवलाई स्वीकार गर्यो नै देखिन होइन त। त्यो पनि ब्रात्य हो, त्यो पनि जङ्गली हो, त्यो पनि शूद्र हो। शूद्र भन्ने रुद्र भनेको हो पछा। पहिले त शूद्र भन्यो हो, उनीलाई सपाड्यो भने रुद्र बनाइदियो। अलिक तगडा निकल्यो अरे। ऊ त दुई शक्तिलाई मिलाउने, उनलाई नमिलाउनु जा त राक्षस क्षेत्रका अथवा आदिवासी त बन्ने नै भयो होइन त। त्यो कम्प्रोमाइज गराउने काम कहिले गर्यो? शिवले गर्यो होइन त। त यहीमा ब्राह्मण वर्गको ठुलो चलाकीपूर्ण ढङ्गले यिन राजा रजौटा र यिन पहिलेका जाति उपजातिहरूलाई कसैमा मिलाउने भन्ने एक ठुलो एक क्षमता छ यही समुदायसित है। मेरो केही कुरामा विभेद होला, त्यो आफ्नो ठाउँमै छ। मैले त सही वर्गभित्रबाट आएको मान्छे भइया हुनाले होइन त दुवैतिर हेरबेर बोल्नुपर्ने स्थिति हुन्छ होइन त। असल कुराहरूलाई छन् जो कि चेतनामूलक ढङ्गले जय किसिमले राज्य रूपान्तरण गर्यो पछिल्लो कालखण्डमा। अब केही कुराहरू अशुद्धात्मकलाई थिए, जे पायो त्यही खाइराख्या होइन त। सर सफाइदेखि लिएर विभिन्न कुरामा उनलाई फुर्सद नै हुन्थ्यो। अब नहुनुको पछाडिको कारण त 24 घन्टा उनी उसैमा एङ्गेज हुन्थे भने। अब पछा आएका आर्यहरूमा के थियो त, उनी दोस्रोलाई चलाएभरि खने वर्ग भएका हुनाले उनले सर सफाइ नुहाइ धुवाइ गरिबरे उन निका होइन भए पनि चिल्ला चुस्ला होइन भए होइन त। उनलाई त फुर्सद भयो। अब उते उनलाई प्रभावित गर्दा कि ल्या त आफ्ना केही त बनाउनु पर्यो। काल्पनिक ढङ्गले अब केही देवदेवताकाहरूका मन्त्र सन्त्र इत्यादि बनाए। आफ्नै भाषा उनीहरू संस्कृत भाषा भएको हुन्छ होइन त। अब उही भाषा आदिवासी जनजाति जन्य नै भए होइन त। उसैको आधारले मन्त्र गर्यो त उहाँ आशीर्वाद दिन नारायण कि अभिशाप दिन नारायण हुन्छ केही पत्ता नै हुने भए होइन त। देवता बोलाउने मन्त्र हमसित छ। अब उनलाई उदिनुको सूर्य होइन त, उदिनुको चन्द्रमा। अब उज्यालो हुन्थ्यो उहीबाट होइन आन शक्ति उज्यालोलाई मिलाउँथ्यो, गर्मीलाई मिलाउँथ्यो त देवता माने उनलाई नमानेको नै हो। प्रकृति पूजक थिए नि तिनीहरू। अनि पानी नदी नालाको पानी खाएपछि प्यास बुझिने, नाइ धोइ गद्दे, खेतीपाती हुने त उहिलाले जल देवता भन्यो होइन त। अब भूमि भनेर भूमिकी सबैकी पूजा आजा गरी त्यो गरिरहेको थियो। तर आर्यहरूले के गरिदियो, उहिलेलाई मन्त्र बनाइदिए होइन त। ओहो यिनलाई त पानी वर्षाउनेलाई मन्त्र छ यिनथाइ तनर उदय हुनाकि ल्यालाई उन प्रभात्तिनी उठान बिहानलाई बैठे पूजा गर्दानले सूर्य आउँछ, बादल फाटन्छ इत्यादि हुन्छ, संरक्षण हुन्छ भनेर उठाइमा उनलाई मक्क भए। आफूले पाया देवता समय ल हजुर तमै पूजा तम न्यारै जन्य रहेछ भनेर भन्यो नि, अहिलेसम्म होइरहेछ होइन त। त्यही कारणले मेरो के छ भने पछा फेरि उनले के गर्यो, जो बलिया शासक थिए ती खसहरूमध्येलाई, जो अनार्यहरूमध्येलाई जयथाइ तनले ब्रात्य भन्नुभएको थियो, राक्षस भन्नुभएको थियो, तनले त राज्य त कब्जा हुनु थियो। अब तनलाई कसैमा फसाउने त भने त उनथाइबाट हेर अब जय जत्तुक सक्यो उहीलाई दमन गरेर आफ्ना दास बनाइया भयो नि त, नौकर चाकर बनाइया। फेरि उल्टी तथ्य तनले कसोलाई गर्यो भने होइन यिनीहरू त हामीले राज्यलाई हरण गरिरहेछ, यिनीहरू सम्पत्तिलाई हरण गर्यो, यिनीहरू निकै छोरी बहिनीलाई हामीले कब्जा गरिरहेछ, यिन त अब रिस कतिलाई सदन कुनै बेलालाई भयो नि त। त्यही कारणले जयको श्री र सम्पत्ति लुटिन्छ उहीलाई नजिक नै राख्नु पर्यो भनेर तनलाई टाढा टाढा बसाल तम भन्यो। क्या अध्ययन त पाडिहाल्यो भयो नि त। कुनै बेलालाई खतरा गर्छ कान भने फेरि एक त टाढा बसाल्यो है, दोस्रो उनीहरू हातो खान छाड्यो। यिनीहरू शत्रु छौँ भने भोलाका दिन पानी ल्याछ भने बेला पानीमा जहर पो हालिदिउन कि भयो नि त, पन्जाय आक्रमण पो गर्दान कि है भन्ने उनलाई डर भयो। त्यही कारणले उनीहरू हातको पानी खानलाई बन्द, घरबाट होइन बस्तीबाट होइन टाढा भयो नि त गऱ्यो भने तनसित तय किसिमको शत्रुवत व्यवहार गर्यो भयो नि त। उन दमन जयसित गर्द सक्यो, उनसित तसो गर्यो। नसक्यानलाई के गर्यो, उनलाई फेरि ल तम यहाँका राजा रजौटा भैया, तम यहाँका राजा हो, तमले नान त जोडी जनैले नाइ राखिराख्या सन्य गरला देवता प्राप्त के ल्या त इस्या हुन्छ लिए यो जनै भनेर कसैका गलाए 3 मा पलाइहाल्यो, कसैका 6, कसैका 12, आफूले त ठुल जुनै हाल्यो 12 को लागि होइन त। तसो गरे भने तनलाई मान्यता दियो जो गरे
भयो नि त। अब उनले मान्यता दिने बित्तिकै त जो पहिलेका शासक थिए त चोखी गए भयो नि त, चोखा भइगयो उन त। अब चोखा भए पछाडि उनले त बामनलाई फेरि त मान्नै पर्यो भयो नि त। उनैबाट मन्त्र सन्त्र इत्यादि आफूलाई सक्कु अब जसै हजुरहरू सन्ने गरन्छ, सन्नेको जो मूल मन्त्र हुन्छ, अब मन्त्र त लामो चौडो छ होइन त। त अब मैले कति दिन कोसिस गरेँ भने अब त्यो संस्कृत भएर संस्कृत नपढ्यो भने म यसलाई गाह्रो हुन्छ। अब 24 घन्टा हलो जोत्ते मान्छे बिचरा नै स्कुल नाउँको अ क खलाई नपढेका मान्छे अब उनकी जन्ने हुनु पर्यो होइन त। त्यो ओम ओम भनिबेर नान मुखलाए पानी कहाँ के गद्य कुरा मात्र गर्यो हो, ठस्का मात्र गद्य कुराहरू हो भयो नि त। तर उन मख भयो, ए उन अछुतनु हो, उन तलजाति न हो त, हामीलाई त मलजाति बनाइरहेछ भन्यो भने तिनै पालावालालाई के हो त अब त छोडो हाल्नु पर्छ कि ऊबाट भयो नि त। अब यो सिकाउने बित्तिकै अब जयलाई राजा रजौटा मानिदियो ब्राह्मण समुदायले, आर्य समुदायले मान्ने बित्तिकै त ऊ त मक्ख भयो भयो नि त। तै किसिमले उसले भ्यापरलाई आज चलाकी कस्तो छ भने उनीहरू हात त भात त नाइ खाने भए आज ब्राह्मणहरू उपाध्यायहरू त नाइ खाने नि भयो नि त। या त घिउमै पकायो खन्न, या त रोटी मात्र खन्न भयो नि त। अब तैँले गर्दा के हो कि उनलाई डोमिनेसनमा त पढे नि, कुनै न कुनै रूपमा त उहिलेलाई स्वतन्त्रता नाइ थिएन। त त्यही कारणले यति कसो भइरहेछ मिठो उनलाई पछा कसिया लाग्यो कि औरनमा थोरै त काम गराउनु नार्या नि। राजा रजौटा भए उच्च डाँडामा बसे, गुरु पुरोहित त्यो छन् नानो त्यो मठ मन्दिर बनाइदियो उनले भयो नि त। काम गराउने अरू जातीय समुदाय छन् जो 3 वर्ण हम भन्नार्यौँ, तलका 2 वर्ण छन्, अन्य जनजाति आदिवासी छन्। उनीबाट अब राज्य जिते पछाडि ऊ एरिया पुरै भयो, उन त काम गर्न लगायो अनि हलो जोत्न लगायो, खान जेलाई काटे चुटी उनीहरूलाई भकार्याउने भरि भने भयो नि त। उनले घरै बसेभरि मिठो मसिन खान पायो भने उल्टी शासकलाई ती शासन गराउने वर्णवादीहरूलाई गठबन्धन राम्रो हुनै गयो। तर योलाई लामो समयमा नै चल्यो, किनकि अहिलेसम्म कि ठुली क्रान्ति जो आर्य र यो खसहरूको बिचका जो क्रान्ति छन्, बाहुन र ठकुरीहरूको बिचमा छ यो कन्ट्रडक्सन बढीभन्दा बढी। अब अहिले पछिल्लै कालखण्डकालाई हजुरहरू हेरला या भारतैमाले भनौँ न, अब नेहरू होइन त, लोकमान्य तिलकहरू जो लाल बाल पाल भन्नु भयो नि त। तनले पहिलेका तन राजा रजौटा जो थिए, सिंह थिए, अन्य ती विभिन्न जाति थिए भयो नि त, राजपूतहरू थिए, उनीहरू बिचमा लडाइँ त फुटहरूले काम त तन्ने गऱ्यो नि होइन त। अब अहिले पछिल्लो कालखण्डमा हामीले नेपालको लागि इतिहास हेर्दै हो भने तन 2 जाति भित्रको ठुलो सङ्घर्ष हो। तयको फाइदा अरू वर्णहरूलाई उठाइरहेछ होइन त। त हाम्रा यहाँ सुदूरपश्चिमाञ्चलकै कुरा गर्दै हो भने जो सर्वभाइत्र भन्ना थिए यहाँका केही वर्णवादी तयभित्र हामीले नामै नलिए भन्दै मैले थाहा पाएर थियौँ हाम्रा बैतडीको पुर्चौनी क्षेत्र र यो गोकुले क्षेत्रमा केही जनजातिहरू छन्। तयभित्र यहीँकालाई यो महेन्द्रनगरकालाई एकजना राणा जेल त म त आदिवासी जनजाति हुँ भनेर आफूलाई दर्ज गरिसकिरहेछ। अब तैँलाई हामीले लुगाइबुरो साध्य नै थिएन, अरूलाई अब भन्नुपर्छ किनकि राज्यले जब तनलाई सेवा सुविधा दियो, जनजाति आदिवासीलाई समानुपातिक र समावेशीको व्यवस्था गरिरहेछ भने उनले कुरो हिसाबले हामीलाई नान 6 पलाई हेप्ना 5 पलाई जनाइ हाल्यो अरे हम ठुला भइगयो भने त नै थिएन। उनलाई भित्रको हेपाइ त तोय छ नि, 1-2 मन्दिर छन्। जस्तै हजुरको पुरचौडीको काँडे महादेव मन्दिर छ, उही महादेव मन्दिरका भित्रसम्म त्यहाँका ती जनजाति आदिवासी भित्र जान नै पाउनु, आधा भागमा मात्र झनान जो पूजापाठ गर्दै ब्राह्मण ठौरी मात्र ऊ भित्र झनान है, भट्नामा भयो नि त। अनि अरू तन जनजातिहरू उरै बस्छन् भयो नि त, राणा बोहराहरू। तोय स्थिति खुमट मन्दिर छ एक भगवतीको, तयमाईलाई तोय गति छ। आजलाई उनले स्वतन्त्र ढङ्गले जसै अरू जाति झनान तसै आश्रमलाई उनले झन् पायो नै थिएन। त्यही कारणले त्यो त हाम्रा जयदेव सुब्बाजीको कहीको कुरा गरन्थे होइन त। उनले झाए भने वामटोय उनलाई पहिलेका तन आनन्द बद्य
आनन्दभुँडी के आनन्द धागो वाद्य अनन्त्य चतुर्दशले हजुरहरूले सुन्दैछ होइन त्यो वाद्य मात्र हुन् हाम्रो तल फ्राडाले छन् त धागो वाद्य रातो धागो तम जन गलाइनहरूले भ्या त्यो वाद्य त पछाका चलाक भावना के भन्नु यो त तलजाति सर भ्या जग्गा जमिन हिंसित छ जनसङ्ख्या हिँडरी बढी छ यिनीहरू थाहा नान पूजापाठ गर्दा लागेको व्यवस्था गरे भने नान दान दक्षिणा हामीलाई पाउने थिए यिनीबाट भयो जजमानबाट भयो त यो अलिकता बिगडिएको सौक हुने रे पोइ उहाँका जहाँ मैले भने नि त्यो भटनातिरका नवादेवका तनलाई के गर्यो एकजना मेरा एक मिजी छन् पूर्णदेव भट्ट भन्ने अरे उन भन्दा मेरा बुवाले धेरै जसो यिनलाई जोडिजन है मेरा बुवाले दियो हो भन्थे अब ता हाम्रा जयदेव सुब्बाजी की कुरडी अनि तल्लो श्रावणमा हाम्रा त्यो जमुवाल साहबले बहुतमान ढनलाई त चन्द बनाइया भएन त अब यतातिर हेर्ने हो भने अब राणाहरूले त कति गरिरहेछ पुरै काठमाडौँमा यिनीहरू ज्ञानेन्द्रहरूका बज्याल त मानन्धर भनेकालाई उन तल्ला जाति हुन् उहाँका तन नेवार समुदायभित्र अब मानन्धरकी चेल्नीको लागि ऊ यस्तो बिहा गर्यो उहीको अपग्रेड गरिदियो र त्यही अब तल जाति नआइरहेर भने मल जाति बनाइदियो शाहहरूले उसै हजुरका त जङ्गबहादुर त तल मधेसतिर जाए भने कति जातिनलाई उनीहरू छोरी बहिनीसित बिहा गर्यो उसको छ ल यिनीहरूसँग भेदभाव गर्न मिल्दैन है भनेर उनलाई ऊ भ्याँट्यो आफै खड्काबाट हो कुँवर भए कुँवरबाट हो राणा भए सिर्तिन होइदियो त यो त केही नै रहेछ भन्ने कुरा प्रश्न भयो नि होइन त अनि उही युगमा हेर्दै हो भने हजुरको नारद मुनिकी इजा मात्र जन्नाले बुवाको ठेक्ना नै थियो होइन त कसैकालाई त होइछ लगभग बढी जसो देवतानको पराशर ऋषि होइन त पराशर ऋषिकी आमा शूद्र हुन् मत्स्यगन्धा होइन होइन ऊ त श्रीमती हो उनीहरू पराशरकी आफ्नै इजा शूद्र होइन त बुवाको ठेक्ना नै थिएन आज आमाई भन्नु जति तत्ति तम्मै भन्नु आयो पहिले जङ्गली अवस्था छ थिए पोहोरसम्म मातृसत्तात्मकमा अब पराशर नदी पार गर्दो पसो वर्षौँदेखि तपस्या गरेको मान्छे त्यत्तिकै बुढो होइन त अब समाजमा आयो फलफुल खानु पस्यो सेवा काजले लाग्यो रगत अनि गङ्गा पार गर्दै भरे माझेकी कन्या ढुङ्गा चलाउनु पर्छ बुढो घर नै रहेछ अनि उहीदेखि आसक्त भयो होइन त अब आफ्नै इच्छा प्रकट गरी गुरुजी कहाँ नहुने कुरा भेट्ना छ वारिबाट बारीबाट मान्छे छन् भनेर हौलो लगाइदियो होइन त कुहिरो लगाइदियो अनि मेरो हालत मसाइ गनाउनु नाच भनेर जे सेन्ट हाल्यो हो उन थाइ जे हुनु हो के अरे होइन त खुसबु फैलाइदियो अनि उहीसित जसलाई उनले सहकारी गर्यो अनि उहीबाट है वेदव्यास पैदा भयो हाम्रो नै अब उनीहरूले 18 पुराणदेखि लिएर महाभारत जो ग्रन्थ लेख अनि उनीहरू सन्तति अम्बाला अम्बिका जो भाइ बुहारी हुन् कि के हुन् अम्बालिका उनीबाट कौरव र पाण्डव पैदा भए अब उनी भन्ने भए हामी ठकुरी हुँ ठाकुरी त भनेको राजा राजा एउटा भयो अब क्याको भए ऊ त शूद्र नै भए अब अनि हरिश्चन्द्र के हुन् त डुमको काम गरेको हो कि नै मसान घाटमा गर्यो नि भएन त अनि हजुरको वाल्मिकका आश्रममा रामले आफ्नै श्रीमतीलाई झाइबेर छाड्यो किनकि कहिले भने भयो अला म 10वां राम हो जाइन के हुँयो छाडी जोइ राख्यो भनन जानी हुन शङ्का हो कि हो यो गर्भ माएको चलो कएको भुरा आफ्नो हो कि कएको हो भन्ने शङ्का लाग्यो उही विचारलाई झाइबेर पुरो वाल्मिकका आश्रममा वाल्मिकी भनेको अहिले भारतका झाडुलो हुने जो छन् भयो नि त उनीहरू पूर्वज नै हुन् त रत्नाकर डाकु भयो नि त वाल्मिकी हुन् अहिलेका कुचोलो हुने झाडुलो हुने होला का पूर्वज हुनु अब उन थाई यहाँ अहिलेकी भाषामा दोहोरो शब्द भन्न सफाई कर्मचारी अनि उनबाट होइन त उनीहरू आश्रममा लौकै लप त या त रावण हुनु हो या त रामको हुनु हो पुस घाँसबाट पैदा भयो भन्ने घाँसबाट अहिलेसम्म पैदा भयो मैले त भयो नि देखिराख्यो त्यो विज्ञानलाई स्वीकार नै गर्दो भयो नि त के लल्ल बल त हुने हो बोलाई तर उन थाई को भनिसक तमरो यो चेलो यो त अवैध हो यही आश्रममा कहिले गजमा जाए भन्यो भने भन्ने जोत नै भयो नि धेरै जसो हम यहाँ उनीहरू सन्तान हौ भन्यो भने ठुलो हैकमलाई गद्दान तै मैले
यो धर्म वगैरह भन्ने कुराले हेरौँ भने पनि कतिलाई भन्न लायक स्थिति नै कसैको लागि खानदान शुद्ध र प्योर छ अनि त्यो त दुधैले धोयो छौ भन्ने स्थिति कसैको नै ऊ लुकाइ पनि मात्र हो ठुला बडा नै डरले एकअर्का थाहा हम नै भन्न फरक त्यति मात्र हो र अरू चिजमा हजुरले भनेअनुसार अब थोडा हम लोक जीवन हमारा लोक जीवनतिर जानौँ हजुरले तैतिरलाई भौतिक अध्ययन अब खापर क्षेत्र या खोपरिया अठौती तय सम्बन्धीलाई हजुरले पुस्तक समेत प्रकाशन भइरहेछ हजुरको र यो विभेद जसरी हमारा सुदूरपश्चिम या डोटी राज्य भनौँ या कुमाऊँ गढवाल यतिरको हाम्रो यो मानस खण्डै भनौँ जिल्लै भन्न सक्छौँ हम तैलाई अब तयमा यो हाम्रो जात जातिको प्रभाव हजुरले भनेअनुसार त यिन पहिले जस्तो यहाँ देवदानव भनेलाई एकै हुन् र उसरीलाई अब कथानलाई अब बुवा एकै या सृष्टि भन्ने कुरा देखिन्छ अब भनेपरे देवदानवलाई हजुरले भनेअनुसार मानिसै हुन् अब जिल्लै हुन् रे उनी एक यो वर्ण व्यवस्थाका उहिले विभेदमा आया र तपाईँको प्रभाव हाम्रा सुदूरपश्चिममा देखियो अब खस जाति र आर्य जाति बीच या आदिवासीनिसित त्यसरी देखियो भने त्यहाँ हामीले मान्न आएका जो अहिलेका देवी देवता छन् तन देवी देवताका बीचमा के विभेद छ कि के छ कसो छ अब जहाँसम्म मलाई लागन्छ यो विभेद साँच्चीकै कोही देवता छ है भने कोहीले विभेद गरियो नै थियो धर्म भनेको धारण गद्य भन्ने छ हैन त धारण कसैका निका विचार निका उइका सिद्धान्त निकी नीतिलाई स्वीकार गर्नु नै धारण गर्नु र मान्छे भरसक निको एक्सेप्ट गर्दै खोजन्छ स्वीकार गर्दै खोजन्छ आफ्नो जीवनमा लागू गर्दै खोजन्छ त्यही कारणले अझ यहाँ म बुढो मान्छे छौँ कति लोट्यो वाइन है उन्नाइस कार्य हजुर जहाँ बाला मान्छे भने मैले वो खट्टाइन है टिक बने या तो मेरा घर पुरिया या अस्पताल पुरिया उन जहाँ मैं के भन्नु तुम त मेरा प्रभु भैया तुम त मेरा देवता भैया दैव भैया भनेपछि म हजुरसित भन्नु त लडेको झरेको झुकेको दुःख र कष्ट उठाइरहेको व्यक्तिलाई प्राणीलाई सहयोग गर्नु नै धर्म जस्तो लाग्छ होइन त निको गर्नु धर्म कुनै धर्म के लिए परिभाषा में यदि हम कोई का भनौँ न लास्टतिर कोही का गाँठी कुरासित जाउँ भने पनि हरेक धर्म निकै परपीडन यस हजुरले जो भने तसो त्यो कसै धर्मलाई मूल समीक्षा त्यही छ त अब यहाँ धर्म भनेको संस्कारका नाममै भएन त आफूलाई कसै आफ्नो उल्लु सिधा हुने भन्ने किसिमले तयको प्रयोग गर्योलाई देखिन्छ भएन त र सुदूरपश्चिमाञ्चलका हकमाई भन्ने हो भने यदि किताबी देवतालाई हामीले छाड्दियौँ भने जसै मेरो कसैले अन्याय गर्यो उहीका विरुद्धमा म राम थाई कृष्ण थाई घात नाइ गर्छु भएन त अब जसै हामी बैतडा छौँ अब म तल्लो सुराड खलगाडो मान्छे हो भएन त मेरा उहाँ महारुद्र भन्ने छ देवता महादेव होइन त महादेव थाई यदि साँच्चीकै पीडा मैले उहाँ घात गरे हेले परे उही थाई भने हेले परे उत्त लाग्योलाई देखिन्न आज अब किनकि यहाँ त यहीँ थियो पन्जाबी सरदारलाई लागिरहेछ महादेव मेरै गाउँका पुजराजीलाई उसलाई साढे भाइरियान होइन त अब उही सरदारले खेप्यो ये नेपाली गोर्खा बडा घमण्ड करता है भनेपछि के भन्नु नभन्नु कुरा भनिदिएछ भनेपछि उहिले हे बुवा और जतो के सक्कौ त्यो जत्तकरी यहीलाई ठिक्क त्यही ठेगानामा लगाइदिए भनेर घात गरिदियो सरदारजीले पछा आए पनि उहाँ न डाक्टरले काम गर्यो न फुक्न्याले गर्यो न तन्त्र मन्त्र गद्यान गरिसके पछा अला तैँले के गरिरहेछ है भनेर गरेर ख्याउ रे भनेर ल के हो कोही त्यो मेरा गरिदिए फाइनलले म माफी माग्छु भनेर हेट कोही उहाँ भनेर हेराउन गडाउन गरी खलगाडेका तै महारुद्र देवता थाई उहिले सेवा काज गरेपछि मात्र उनीको अब तले उहाँको हजुरको के भन्नु देवगढ देवता हैन त देवता उहीलाई राजस्थानको मान्छे लाग्यो हैन त उहीको न्याय भयो अब ठुल्ठुला हाम्रा जिम्मेवार ठानले लय भाइनलाई अंश नदिए बाफत महादेव लागिरहेछ उनले स्या सत्वा गरेपछि जमिन जायदाद दिएपछि उनी मुक्त भइरहेछ हैन त पुरै उहाँको ती विष्टुहरू पुरचौडीका विष्टुहरूले
जो उहाँका सामान्य व्यक्तिको सम्पत्तिको हिनामिना उनलाई दुःख यातना दियो। उहाँका मान्छेहरूले महादेव थाई घात गर्यो। उहाँको कला गाउँको के भन्यो गग्ने कालो भन्नु उही जमानाको होइन त। उहिले महादेव आए परे सामान्य आए परे नआइभ्यो। चारै हात गोडाले मानवमा झाए परे उनीहरू के भन्यो ऊ समस्याको समाधान होइन त भने यिनी केही नै थिएन भन्नु नै मिल्ला अरे है। कुनै न कुनै रूपमा तन्जुलाई असर देखाइरहेछ। अब तपाईँको अर्थ त आज हजुरहरू भन्ला जति अन्याय अत्याचार हुन छ तर सफाइमा उहाँ घात गरे पनि केही नै हुने नहुनेलाई नै थिएन। अब पछिल्लो कालखण्डका जो सङ्घर्षहरू भयो भएन त कति आत्मै दुःख किसिमले होइगयो त मान्छेले गरिरहेछ त पाइरहेछ नपाइयोलाई नै थिएन। कति चित्त बुझाइ पनि भइरहन त त्योलाई ओके भएन त। तर कुनै न कुनै रूपमा जयलाई हेपेको हुन्छ चाहे देवताका रूपमै हो। अब त्यहाँ बलशाली देवता हजुर अहिले भन्ना थिए यो खप्रेकी बारेमा त्यहाँको जो के भन्नु पाटनका मथीको त्यो देवता छ बनारसी तपाईँको वास्तविक नाम मसानी हो होइन त। मसानी देवता पहिले ठकुरीले पाइयो रहेछ भन्ने कुरा छ होइन त मानचन राठले पाएको। तर पछा त्यो तसै खप्रेसितका युद्धका क्रममा उहिले खप्रेसित लड्यो प्रत्यक्ष रूपमा होइन त लड्यो। उन्जा त सबै देवताले बसेर सैन्यदेवमै बसे भेला गर्यो। अला कुमाऊ है खपरे आउना छ त्यो त गाईको साँपडो ल्याए परे देवतान के ऊपर मठ मन्दिरान के ऊपर आक्रमण गद्दा छ र अब तैलाई हामीले कस्या साम्य गद्दे तैलाई कस्या हराउने कस्या मद्दे भन्ने तनर बिचमा छलफल चलिपुग्यो भएन त। छलफल चल्त तनले के गर्यो त भने कि ल को लडला त यस्तो भन्यो त बलियो स्वरूप पुरो त बनारसी रहेछ। उहिले भन्यो त यस्तो को लडो मै लड्नु 22 मनको गुर्जलाई जाए भने मै तैलाई ठिक गर्नु मार्नु भन्यो होइन त। उसै हजुरको ता कालसैनी छ लाटो छ देखि लिई भरे अन्य देवता ताका अनि हजुरको यो देमाणो क्षेत्रमा सैपाल भन्ने देवता होइन त उहिले भन्यो मै लड्नु अनि ताकोले लाटो देवताहरू तर अन्य देवताहरूले हम लड्ला भन्यो त लड्दा त लड्ला। अब त्यो त उहाँ गाईका सपडा हन्ना छ रगत हन्ना छ जबरजस्ती खोयौन्ना छ र त यस्तो लड्डाकी ल्या त लट्टी डाइरेक्ट उसै टडाइ हो ढोमणा गरिबाट त नै हुने हो त प्रत्यक्ष अप्रत्यक्ष रूपले कति त प्रत्यक्ष लड्डु पुडोलो उही बेला के होइ झालो त यस्तो लड्डे क्रममा भने त होइन तसो नाइ गरौँ हम भेदभाव नाइ गरौँ र तम लड पछा हम एकै थाला खाउँला एकै खाला हम खेल्ला र भेदभाव नाइ गरौँ भन्यो त लौ भनेर कम्प्रोमाइज गरेर त यस्तो लडे। अब लडे पछा त तैको ठुलो उसै साना साना त विभिन्न ठाउँमा आक्रमण तयकोसित भयो झौलेकोमा भयो होइन त देमाणोका परतिर पालिका तल होइन त उहाँ भ्या उत्तिबठे भाजा भाज पड्के देवता नै अनि तन गए ऐचेकणा जहाँ सुर्काल भन्ने ठाउँ बडोहरूको त्यहाँ बसाइ छ तै डाँडामा आइगे केही देवता भाजबेर मल्ला डाँडा आन्गे माथिबाट ढोमणा गद्दु पसे। अब त्यो त खपऱ्या त उहीँ पुज्यो। अब खपऱ्या भनेको अब मैले थाहा पाए अनुसारले त्यो भनेको नागे मल्लको छोरा अठौती मल्ल होइन त तैथाइ अठौती मल्लै भनिरहेछ अनि तैथाइ कलियालै भनिरहेछ अनि कति मेघनी मल्ललाई भनिरहेछ विभिन्न नामहरूले तैलाई सम्बोधन गरिरहेछ। कोही मूल खोज्यो के हो भने जस्तै हाम्रो यतालाई देमाणो अब निङ्ला सैनमा भनौँ त क्षेत्रमा त्यो अठौती मल्लको चैत गौन्ज्या हजुर अब सुरुमा अठौती मल्ल कहाँ रे उब्ज्यो अठौती मल्ल भने तसिरह्यो हजुर। अब उहाँबाट अठौती मल्ल उन्ज्या यो एक त तपाईँको भाइ के म ठिक्क भुलिगेँ अस्ति मैले तपाईँको बारेमा एक आर्टिकलले लेखिरहेको थिएँ हजुर कलिया भन्ला कलिया बिउ उही कसै मेधानी मल्ल ताहाँ मेधानी मल्ल चलो भलो के हो भन्यो। अब लाटो कटारी मल्ल भन्नेलाई हुन्छ अब यो जसै एकै अठौती हो कि या तपाईँको खापर क्षेत्रको सेना हो अरे त्यो ठौर ठौर अब उस्या भन्यो यहाँ माऱ्यो भनेपछि ऐँचे काँडा माऱ्यो भनेपछि खपऱ्या बनायो त त्यसलाई उथ बनारसले माऱ्यो भन्यो अर्खा देवताका त्यसलाई अर्खाले माऱ्यो भन्यो भन्ने सबै ठाउँ भन्यो। अब देमाणुमा पुरै गैर चढीमा त अठौटी मल्ललाई दबाइयो भने ठुलो सौखटो ढुङ्गोलाई हजुरले देखिएको हो
भनेपरे तलतिर गैँसेरले मार्यो भन्न गैँसेरलाई भन्न तल्ला बेल्टतिर त्यो खपरेको सेना पुरा खपर्या तन सबै खाए खपरे भनेको हो कि तपाईँको विचारमा या एकै अठौट मल्ल आयो हो? त्यो जिज्ञासा के आयो भने हजुरको पुस्तकको अध्ययन र गद्यक्रममा हम साथीभाइ बस्ने बेला तय किसिमको छलफल भयो। छलफल कहाँ भयो हाम्रा बिचमा त्यो जिज्ञासा है कि और उनलाई त्यो कुरा गर्दै जिज्ञासा कसो राख्यो भने जसमा अहिले इन्डियामा भारतमा 25औं वर्ष गोर्खाल्यान्डले राज्य गर्यो त हामीले ग्याबरलाई गोर्खा भन्न कर्णाली पारेको ग्याबरलाई गोर्खा भन्न नेपाल जाति ग्यालमा गोर्खा भन्ने भनेर गोर्खा एक जो सेनाका रूपमा जो आक्रमण गर्थ्यो गोर्खा भन्यो। उसै इन्डियाका एक दुई मैले इतिहासबाट पढ्थेँ पिण्डारी कौनको उनीहरू पुरा सेनालाई पिण्डारी भन्न तब जो हजुरको कृतिमा त्यो खापर क्षेत्रबाट ल्याएर खप्तर क्षेत्र लगायत त्यो खापरको विभिन्न ठाउँमा द्वन्द्व भएको यो कुराहरू बहुत उल्लेख गरेका छन् त। तब जसमा गोर्खाली समग्र नेपालीलाई गोर्खा भनेर चिन्नान् त उसै त्यो खापर भनेर त्यो खापरको अठौती मल्लको सेनालाई नै खापर भन्यो हो कि भन्ने एक जिज्ञासा। त्यो वास्तवमै अलिकता विवादितै विषय हो, मैले कन्फ्युजमै थियौँ। तर अब चाहिँ के भन्यो भने जब त्यो नागे मल्लको छोरा हो भने पहिला त उहीको जन्म जो छ जन्मलाई अलिकता विभेदपूर्ण ढङ्गले दिइरहेछ है। उही कि आमा नागे मल्लकी श्रीमती अब कति भन्यो भने एउटा एक त रावल किलै थियो भन्नान् तै कि इजा थाई खास मौला महारानी भन्दैछ। त्यो भनेको हजुरको कुमाउ काली कुमाउ उहीको बुवा थियो अरे होइन त उहाँ जन्म भएको हो तयको र तयका सन्तान केही नै भए त उहीलाई धाँचा मार्दै पसिन् उहीकी सौता अरू यो त निसन्तानी इत्यादि भनेपछि भन्नु पसिन् त उति पछा त्यो रोष्टो भयो भने अब यहाँ बसेपछि के गर्दै मैले न सन्तानविहीन ढङ्गले भड्यो त्यो माइत गएँ अनि माइत जाए भने बहुत दिन रहि गए माइतमा त उहीका दाजुभाइहरूले भन्यो होइन बहिनी यति लामो समयसम्म त यहाँ बस्किहरू के हो कब हो झन् बहिनीले धेरै महिनौसम्म माइत बस्नु त्यो त राम्रो भएन भने त उनले भन्यो म झाएभरि के गरौँ उहाँ त मैलाई दुःखै छ ठुलो पीडा छ अरे के गरौँ मेरा सन्तान नै थिए नि यसो उसो उनले भन्यो कि त्यो त एउटा प्राकृतिक कुरा हो धन सम्पत्तिको कुरा भए भए हम दिनै थिएँ त्यो हमसित तयको अभाव नै थिएन दिइसक्छौँ तर त्यो तेरो पीडा भनेको त उही परमात्मा रे हाम्रो घटको देवता जो छ पाछा हामीले घटाल भनेको थिएँ त उसै मालिककी करुणा भ्या भने तमलाई केही मिलो अरे अब यो तयको प्रसाद भनेको यो कुनी घाट के नेजा सेजा लैजा अरे ऊ दाहिने भ्या भने ठिकै हो भनेपछि भनिन्छ। अब हुन जब रानी उहाँ गए माइत त खाली नै गयो हो उसलाई आफूसित कमसेकम 20-50 मान्छे त लैजाए भएर गयो हो सैनिक लैगएन सुरक्षाकर्मी हुनन् उहीका सेविकाहरू हुन्न भएन त तन सहित तन आएन। अब केही दिन तल परशुरामतिरलाई बसिन् होइन त अब तामाठै उठेर घङ्गारू लेक भन्नान् हजुरको जहाँ अहिले घटाल बाबा छ ता उही जङ्गलमा आइपुग्यान उहाँ नै एक घट्ट कि खेडी आउनु परिरहेछ होइन त। अब उन घट्टोवालाले त्यही विषय छ विषय पछा तत्त्व कुरा कारण भएछ त अब त घट्टो उठाउनु पर्छ त त्यो घट्टो त नउठे भएन त। अब नउठे पछा कोसिस गऱ्यो फिल्दै नै उठ्यो के हो भने त उन जा उही बाणी होइ गए उयो घटको देवता घटाल बाबा अला मै त यहीमा चढ्यो भने मै त त्यही बस्यो भन्यो अरे तै उलटी उयोको थपना घटाल थान भन्यो। अब उही मौला महारानीलाई भन्यो होइन मै खालि झाइबर के गरौँ त त्यो हित्ते बस्किए तेरा आशापेक्षाले केही पाउनु भनेर सोचिरहेको थियौँ त मैलाई त केही नहुने भयो मै त घरकै नि घाट कि भनेर उते उनले आसन जमायो र उति पछा तनलाई रात उयोको दर्शन भयो अरे है भयङ्कर रूप त घटालको घटाल बाबा भनेको घटोत्कच होइन त हिडम्बाको चेलो होइन त महाभारतको एक मुख्य पात्र तै ठाउँलाई आदिवासी जनजाति भन्नलाई छ दानव भन्नलाई छ होइन त। र अब उहीलाई मर्या बेला उहीको टाउको उहाँबाट है कहिले हो भीष्म पितामहले हो कि कहिले होइन त कहिले हो मार्यो त होइन कर्णको अगाडि हो आयो
अर्जुनकोलाई हान्नाक राख्यो बाण उसलाई त तयको टाउको उतिखेर बाणमा राख्यो सीता उत्तराखण्ड खिच्यो भन्थे पाछा फुट्यो रे त्यहाँ त्यो के भयो भन्ने कुरा त्यो लामो चौडो छ त जब त्यो घटाल देवता तस्या बलिष्ठ भयङ्कर ढङ्गको र एक अद्वितीय शक्तिका रूपमा उदय भयो त मौला महारानीले भन्यो प्रभु मेरो के गद्य हो भन्यो त तँलाई मै जो बलिष्ठ पुत्र पैदा होलो भौण हेरे उति पाछा तयबाट त्यो पैदा भएको हो अरे उहीको रूप रङदेखि लिइबरे उहीको विकराल जो शरीर थियो तँलाई त उसै टाइपको थियो घटोत कच्चो झो भएन त भन्ने कुराले के होइयो भने त्यो तत्ति मैले अलिकता शङ्का उपशङ्का जाहिर गरिराखेँ हौ जसै मैले त्यो अब उहीबाट पैदा भए घाँसाबाट उहीबाट भडाइ झाइवाली कुरडी तत्ति अलि संवेदनशील कुरा छ भएन त त्यो पुत्र कसो भएन त जे भए पनि उहीका बुवाले उहीलाई स्वीकार गर्नु सक्यो कि नआइसक्यो कि उहीको रूप रङ जो उहीको थियो तैदेखि फेरि महिलाई के लागन छ दरबारमै पैदा होइगयो मेरो चेलो नायो भन्नु झोलै नाइब्यो भएन त बलिष्ठ छ भने भोलिका दिन काम लागन छ भन्ने नागे मल्ललाई पढ्यो हो जयकोलाई सन्तान हो भएन त पछा तैलाई हो त अझ यहाँ करण पैदा भयो अब उही थाहा के भन्यो ऊ गुफाबाट सूर्यको किरण पढ्यो र किरणबाट पैदा भयो अब नुहुनी कुरोलाई यिन वेदशास्त्रमा लेखेपछि ठुला बडानले यसलाई के गरिरहेछ आफ्नो अस्तित्व जोगाउने कोसिस गरिरहेछ आफू अनुकूल होइन त ढल्लाएछ व्याख्या गरिरहेछ हम उनीहरू प्रशंसा गद्यालय भारतमा देखिया अब होइन त तै किसिम कि उनीहरू बढाइ चढाइ गर्दै किसिम कि प्रवृत्त छ सबको त सही हो उन आफ्ना बुवा कोही नै देखिएन सही दृष्टिकोणले बुझ्य प्रयास नै गरेर ढाक छोपो गर्दै प्रयास गरेको अब रामै मौलाई खिरबाट खिर खाए पनि भन्यो अब खिरबाट दुध पेटमै झाए पनि त्यसबाट बाहिर आउँछ भएन त उहाँ विष्णु सिष्णु तनलाई आएपछि उही यज्ञमा बहुत दिन बस्या हुनु भन्यो भएन त कुराले त सही छ यो चोखी कुराले कति नि थिएन त अब त्यो महाशक्तिशाली जब त्यो पैदा भयो त सायद त्यो मेरो राज्यलाई क्या गरन्छ महिलालाई यो परास्त गद्या भयो कि भन्ने त्यो डर पडे झै ठहरे मैले कहिलाई नागे मल्ललाई उहीलाई फेरि दक्षिणतिरको ल झाला तै त मधेसतिरको भित्री मधेस र ताइनको कमान्डिङ त्यही गर भनेर तै पठाया झो लागन छ क्या कि उति पछा उहीले कहाँ रे उब्ज्यो अठौती मल्ल भन्ने किसिमको जो छ नि माला मधेस जर्म्यो भनेपछि यस्तो किताब पाण्डुलिपि छ अरे माला जर्म्यो भने तैकी व्याख्या कुमाउलाई भन्नुभएको छ माला थली उहिले भन्नुभएको छ बालकृष्ण पोखरेलजीले बताएको थियो उन पूर्वका भ्यावरलाई उनसित कण्ठ छन् यिन चिज म विस्मरण भइजान्छ मैले उनलाई कण्ठ थियो बिचरा उन बित्त है 6-7 महिना पहिले मैले भेट गरेको काठमाडौँ उनले माला कि माला थली ज्योति हल्या बल्ल मल्ल उब्ज्यो अठौती मल्ल भनेपछि उनलाई भन्थ्यो त त्यहाँ उब्ज्यो भन्नुको अर्थ पैदा त जहाँलाई भयो पछा तैलाई उहाँकी जिम्मेवारी दिई र तै कारणले त्यो नदीमा खेल्ल्या पौडी खेल्लाको लागि सिपालदेखि नाच त एक प्रसङ्ग तयको लागि मैले 2-3 ठार व्याख्या गरेर राखेँ त गरम ठाउँमा त्यो गर्यो हो ताइनको मधेस सदायो आफ्नो कमान्डिङमा चलायो उति पछा जब पहाडतिर आर्यहरू आए भरे आफ्नो धर्मको प्रचार गरे भरे उनीहरू जाति समुदायलाई डोमिनेसन गर्दै पश्चात फेरि तैले सुरु अम्टाहे गर्यो रे पहिले मधेसका देवताहरूलाई तैले आफ्ना कब्जामा लिया उति पछात जस्तै यहाँ भारत र नेपालको बिचमा त्यो के भगवती छन्ले हाम्रा पुण्यगिरीमा आक्रमण गर्यो तयको भण्डार लुट्यो उति पछात फेरि कुमाउँ प्रवेश गरन्छ कुमाउँ उठाए के अरे लोहाघाट होते हुए हजुरको यहाँ के भनौँ नैनीताल के नन्दा देवीदेखि लिब्रे ताका देवतालाई मै हलाइ गरी पनि ऊ पिथौरागढ पजाउँछ लुवा मै हलाइ भन्ने कुराहरू छन् भएन त उति पछात पिथौरागढ कालिकालाई कति 7 तन उहिले जेउडानले थाहा के भनिरहेछ उतिखेर तनले तैलाई बाध्यो रे बाध्यो तनलाई आफ्ना अधीन पढे तसो गरी भरे फेरि त्यो हजुरको जुलाघाट प्रवेश गरन्छ भएन त जुलाघाटलाई उतिखेर पुल नै
त ताका ती भट्जीहरूसित लै उहिले के भाट भन्न आनु मेरो बोलो लेन मजिर काँडी भट्ज्यू मेरो बोलो लेन तेरी यही म पारी तारी दिएन भन्ने किसिमको त्यो छ भन्ने किसिमको तँलाई घोप्टेसित उहिले आक्रमण गर्यो उति पाछा नागार्जुनलाई मसानीलाई सिलिन्डर गर्यो उहिले तमाग भरिदियो नागार्जुनले चिल्लोमा समाइदियो खायो उति पाछा तय के भगवती ताको त्रिपुरा हजुर दोब्यो रैना सैनिक होइन त ती कुराहरू छन् त अब तैका आधारले लड्डा फेरि ताम माथि तैले ती कुराहरू गरे भएन त गरे त अब हजुर के भन्नु थिए के सोध्या हो हैन त्यो खापर भनेको एकै व्यक्ति हो कि तैलाई सेनाको रूपमा ठिक छ अब उति के भन्नलाई छ त्यो उहीको भाडालाई हजुरहरूले सुन्दा के हो अन्तराम विष्टुको लागि होइन त अब उनले के भन्नलाई छ सेनाहरू तयार हुनान् होइन त आफ्ना आँगनमा यही एउटा दननी फननी गद्दान र उहीसित कलिया भनेको लाई अहिलेलाई त्यो भनेको लोहार है कलिया भनेको लोहार हो त्यो भनेको पहिलेको विश्वकर्मा आदि पुरुष विश्वकर्मा नै हो होइन त अब तनहरू के देखिन्छ भने ती आर्यहरू आउनुभन्दा पूर्वको जो उहीका राज्यमाएको ठुलो सिपालु हात हतियार बनाउने को थियो कलिया हुनु हो लोहारै हुन हो होइन त तैका नेतृत्वमा हात हतियार बनाए जस्तै अहिले नेपाल एकीकरणका सिलसिलामा हजुर विभिन्न ठाउँमा गढी देखन्छ चाहे त्यो डडेलधुराको हो चाहे त्यो भैतडीको हो चाहे पेथोरागढको हो कि पारे किल्लाहरू छन् नि त्यहाँ को छन् आजलाई जनजाति छन् एकातिर गुरुङ मगर राई लिम्बू लडाकु थापा वगैरह क्षेत्री तन छन् दोस्रा को छन् सुनार छन् होइन त अनि कामी भनिएन तन लोहार राड छन् होइन त अनि सार्कीहरू छन् अनि कपडा सिल्ने ती दमाई समुदायहरू छन् भने जहाँ तन गए उनीहरा खुँडा खुकुरी तयार गर्दा कि ल्या सेनाको पोजिसन तयार गर्दा त चाहियो नि त तसा मान्छे पोहोर माओवादी द्वन्द्वकालमा हजुरले देख्या ती फोला बनाउने तौला बनाउने तन लैजाए पनि उही भित्र बारुद हालिबेर विस्फोटन गरायो नि होइन त खुँडा खुकुरी बनाउने लोहार राठनलाई सँग ल्यायो माओवादीले त्यही कारणले उहीसितलाई सम्पूर्ण यो बटालियन थिए भन्ने कुरा त्यो बुझिन्छ है कि जति जसै अवस्था पढी उसी गरी एकलाई त हुनमाएको बलिष्ठ बेलुका दिनका जस्या कुमाउँका ठुल्ठुला पाइका नै कुरडी गद्दाउँ होइन त तसो मध्येको त्यो थियो र तैले आफ्नै बटालियनसँग लाइब्रेरी गयो अब कति त छिन्न भिन्न भए बेलुका दिनको द्वन्द्वकाल माओवादीका कालमा हजुर विचार गर जति सेनाले आक्रमण गर्यो त तन छिन्न भिन्न भए आज फेरि सङ्गठित हुनाइ गए होइन त आज छिन्न भिन्न भए आज त्यो भयो त्यो जति तति तसो भएको मैले महसुस गरिरहेको र कतिलाई त्यो मारिनु हुनाइ थिएन अब जस्तै हजुरले त्यो पाटनको कुरा गरे अथवा ऐँचाकाँडा सबै ठुलो द्वन्द्व भएको मैले ऐँचाकाँडालाई लिइरहेको होइन त सबै देवी देवतालाई गए तनले के गर्यो तन औरनलाई मोबिलाइज गर्यो जस्या बनारसीदेखि लिइबेर एकलिया छलिया यिन देवता के अरे लाटो अन्य देवताले तयको उप गर्यो साइपाल तनले लड्या प्रत्यक्ष लड्या हुन् उनलाई उस्यान सकिने नै हो के अरे कोही गाईको साँप्रोलाई झाएबेर तन गए अनि कालसैनी भन्ने पाटनको देवता छ जो भुल पुज्जान ऊ सुँगरको फिलोलाई झाएबेर गयो तन मुख पनि हालिबेरलाई गए ताकि तै देखि परे मलाई कसो लागन छ कि तै मात्र हम त मासु माछा खाएबरेका बलिया हौँ भनी ठहरन झारे हमलाई कम हौँ त लौ ये आइगएर खाइ हौँ हम भनी परे त्रास देखाउने एकातिर हो असर गर्दा दोस्रो प्रत्यक्ष रूपमा भिडन्त भयो र अनि अन्तरामजीका उही माइत के भन्नलाई छ उसै बेलामा महाराज ताली चेपिहाल्छ रे 4 छड्की रगतकीले लगाइहाल्छ होइन त अब काटकाट हुने बेला तसलाई गर्यो हो होइन त तै उहिले उनीहरा सेना नभएको नाइ हो है त त्यसलाई भन्नलाई छ त्यो गीत याद नै थिएन एक जोशीजीले भन्थ्यो उहीका ती भाजीभरे कुमाउँतिर हिँड्या भन्ने किसिमको उत्तेलय छ मेरो किताबमा त्यो पाइहाल्ला हजुर उहीको सेनालाई भाजी अनि मेघनी मल्लुलाई भाज्यो
र तन कुरा लै छन् त्यही कारणले तनरी असङ्गठित ढङ्गले कन्जाइ एकमुष्ट होइबेर लड्डे कन्जाइ एकल ढङ्गलाई छाडिदिने उहीलाई त छापामारी युद्ध जसो गरेको त मैले महसुस गरिराखेँ र ऐँचे काँडामा त बर्खाका बेलाको त द्वन्द्व लागन्छ किनकि उहाँ भैँसे ताल हुनु पढन्छे उही ताल्याउने माथि छ भएन त देवतालाई च्यालेन्ज गर्यो तल गयो विभिन्न कुरा त्यो लामो चौडो छ त उहाँलाई तनले लड्डान त उनलाई त औरनले पन्छ्याएको होइसँग उनसितका सेनामा रहेका र फेरि तत्ति उही तालिउन चेप बऱ्यो त्यसलाई के देखिन्छ त तालिउन चेप्यो त्यो त लड्डा लड्डा वाइन त हजुरको रोपाइँ गरे झो होइगयो भएन त ताली चेप्यो ऊ कमजोर पड्यो उन्जा देवताहरू रात पढि गए अनि उति पछात जब तय हजुरको बनारसीलाई विभेद गरिन्छ भएन त विभेद गद्दी भरे के भन्छ बनारसी ए तसकै हो त मैले त ताली चेप्रे ख्याउँ उहीलाई उब्काए भने आज तमसित मैले लड्डु लगाउन भन्नुभएछ है त्यो प्रमाण अलिकता बलियो हमसित छ मार्यो नै रहेछ ऊ अचेत भयो रहेछ बेहोस भयो तय ताली हुन चेप्यो किनकि उति पछाडि के भइरहेछ हजुरको एक तय तालीबाट त उठन्छ अब मैले क्यास लाए अनुसारले त्यो पछाडि तले नागनी पुजन्छ नागनी भनेको हजुरको मेलौलीको तल्लो बेल्ट भयो है त उहाँ पुजन्छ त उहाँका मान्छेहरूले उइस त एक कुकुर लै थियो अरे होइन त उही ताली पस्यो हुन्छ त्यो ढडाउने कुकुर हो भन्ने एक पन्त बजाले गगरा पढ्ने भन्नाले पाठनवालाले मैथाइले भण्थ्यो होइन त अब मैले के अनुमान लगाएँ जब त्यो तालिउने होइ जम्मै त्यो हिलो लाएर भएर आयो त अब कुकुर गयो कि ताली पस्छ स्वाभाविक रूपले होइन त मुखदेखि कुकुर खान्छ भन्ना तैको ताली पस्यो त त्यो ओह्राला गयो ताइ नै उन्या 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 झना झना त्यो जर्कुका तल ता नागनी पुज्छ होइन त उन्जा उज्यालो जान्छ मान्छेदेखि ल्याउनु भने तैले ताली फट्टा खाले अनि तै तालिउने त्यो डुब धेरै बेरसम्म रह्यो किनकि जो म ऐतर भन्न आएको थिएँ तैको सम्बन्ध पानीसित किनकि म यसलाई पौडी खेल्दै मध्येको पढेँ हो त पौडी खेलखेले बहुत तल निकलन्छ तलबाट फेरि ऊ कहाँ प्रवेश गरन्छ डडेलधुरा है डडेलधुराको हजुरका ताका यी देवता के भन्छ ताको एउटा ठुलो देवता छ नि अझै भागेश्वर है भागेश्वर तलतिर ऊ छ हजुरको ती स्वर तसाका 4-5 भाइहरू छन् होइन त त्यहाँ तैले आक्रमण गरन्छ तै पछा उहाँको त्यो देवता तलको यो कोट गाउँतिरको त दोमिल्लामा है होइन त तैले ठुलो नेतृत्व गरन्छ होइन त अनि उति पछात त्यो फेरि अगाडि बड्डा तसम्म तैले यो गन्यापसित लडाइँ गरन्छ गन्यापको त जिब्डै थुतन्छ समयचीको खुट्टो खाइदिन्छ भाँचिदिन्छ अनि उसै हजुरको एक दोस्रो देवता के भन्नुभएको छ मण्डलेको कमरै भाँचिरहेछ होइन त तै किसिमका तैले अन्तिम आवरसम्म लडन्छ उहाँ लास्टमा लाटो देवता अब कसैले भुइँचो भन्नुभएको छ कसैले गाई भन्नुभएको छ टाढा गयो तन हर्या पछा तन अरू देवता परास्त भइजनान् उही बेला नाइल नदीमा है नाइलकी ताल यो अहिलेको के भन्नु त थाहा अझ यहाँ डोटीको तल जोराइल कि त नाइल तालमा त रगत कि नदी डुबिरहेछ भन्ने किसिमको तसोलै छ त्यो होइन त त्यहाँ युद्ध हुन्छ त तै बेलामा लास्टमा लटाले काहीँबाट है गाईका फिला मुखलाई हाल्याउँछ कोखिमनलाई चेपबरे तै तालिउन खिचन झरे उही खना धन्न लागन झरे कोही 22 कटाराले तैलाई मार्यो भने अब 22 कटारा हुन् कि 22 चोट हो भन्ने कुरा हुन्छ तत्ते मैले चोट भनेर तैलाई व्याख्या गरेर राख्यौँ कि पछा लाटास्थललाई विभेद भइरहेछ होइन त उति पछा फेरि लास्टमा त्यो विश्रान्ति लिनाकी ल्या त्यो हजुरको खप्तरतिर गयो भन्ने किसिमका कुराहरू छन् र उहीकै रानीलाई सँग रहेछ भन्ने कुरा एक तथ्य कसै प्रमाणित हुन छ कि त्यो रानी भनेकी मुसी रानी भन्ने पछा मैले मेरो त्यो लेख्यक्रममा अध्ययन गद्य क्रममा मुसी रानी भन्ने थाहा पाएँ किनकि हजुरको जब त्यो खप्तड जान्छ खप्तडमा पछा त उहाँ झाइबरलाई उहिले आतङ्क गर्यो उहाँ एक भगपति है कैकी उहाँका देवता भनेका त के भन्न हम त
तै एरियाका 12 भाइ मस्टाकी बहिनी भगवतीसितलाई उहिले ऱ्याप केस गर्यो, पछा तै ताड्यो। अनि ब्रह्मदेवताको ढोल चोरायो। उति पछा ब्रह्मदेवतालाई तैका पछा लाग्यो त धौल के भने के धौला भन्ने देवता उहिले उहिलेलाई संरक्षण दियो भन्ने किसिमका ती कथा छन्। पछा उहिले त के भइजान्छ कि सायद त्यसै क्रममा कालगतिले तैको मृत्यु हुन्छ र तैकी जो रानीको मै कुरा गर्दा र्यो त्यो रानी त प्रष्ट देखिन्छ हजुरको नाइलामाई अहिलेको अझ कहाँ भने मैले जोराइलामाई त अब ती शम्भुहरू ती समय चाहिँ के भन्छ कि अब तमल त मेरा श्रीमान त ताड्डु ताली हेल्या अब त्यो मार्यो भन्नलाई चल्यो मार्यो हेल्या अब मै कहाँ झने मेरो संरक्षण चाहियो भन्छ त अब उसँगलाई नौ भन्छ कोतो समय चाहिँ अनि लाटो भन्छ त शत्रु कि घरवाली पल्ले हो त अब त भएन त त्यो हुँदैन, त्यो हामीसित हिँडाउनु हुँदैन भनेपछि ऊ जोर गरन्छ। त्यो उन्जा उहिले भने होइन महिला हो नारी हो तपाईँको संरक्षण गराउनु पर्ने के गर्दा आउँछ भने त उहाँ पिल्को छ नि डोटीमा पिल्को भन्ने देवता भएन त। अब कसैले के भन्नलाई छ यो पिल्को भयो हजुरको पुर्चौनीको निमुन भयो भएन त। अनि यो गजार भयो कुमाउँको र यो खापर भया यिन 5 भाइ थिए अरे, यिन एकै खानदानका हुन्ले पिल्का जम्मा लाउन तसै बहुजिब भयो अरे भनेपछि उहीका जिम्मा लायो र पछात तन लैजाए भने पिल्काले खप्तल पुगायो भन्ने किसिमका कुरा छन्। र त्यो मुसी रानी भन्ने नाम के हुन्छ कि त्यहाँ पुगे पछा जब त्यो देवताको रूपमै कहिले पायो सार्कीले पायो है। अहिलेको खप्तडमै निगला कट्टाइ झन् गएको मान्छे निगला काट्नु पऱ्यो थियो, एक निगलाबाटै भलभलती रगत आयो त उति पछा के गरौँ कसो गरौँ होइगयो उहीलाई डराइयो। उन्जा महावाणी भयो होइन मै खापर हुँ र अब तैँले रगत निकालिहाले र मेरो यो रगत रोक भने त उन्जा के गरेर विचार ऊ खाजा खानु पहिरो रहेछ है। मुखमनि त्यो खाजाको मस्त र्याल त्यो होइरियो रहेछ लचिलो भएन त माडा हल्लाएर जसै उ गर्दा त्यो रहेछ अरे तैँले निकाल्यो त खजारे चिप्काइदियो मै त्यो रगत रुक्यो। अब उति पछा उहिले भने ल अबबाटै मेरी जो पूजा आजा तै गरेलाई तेरी पूजा खाउँ लो मैलाई खापर देवता भनेपछि माने खप्तड भनेपछि त्यो गर्यो अरे। उहीकी रानीलाई के हुन्छ भने पछा तैकी मुसी रानी भन्ने मामलामा है अब तैकी जो डोली आउँछ यो दशहरा के हुन्छ नि उहाँ ठुलो मेला खप्तड गङ्गा दशहरा उही बेला अब ती खड्काहरूको बिचमा त्यहाँ विवाद उत्पन्न हुन्छ। एक महाराजी खड्का भन्न यो हजुरको बजाङतिरका अरू खड्का बाजुरा र अछामतिरका त्यो हमारी भने बेरतनमा विवाद भयो। पछा मुद्दा चल्यो राणाकालमै तै मुद्दाबाटै बजाङीहरूले जित्यो र तै मेलामै उनले भारी जात्रा बनाए बेरे तैकी डोली ल्याए बेरे तै जात्रामै आउना है। र फरक के छ भने हमारा बैतडी तै एरियामै त्यहाँका ओल्ड जातिले मात्र तैलाई पुज्छन् दलित जातिका। अब जसै हजुरको उहाँका सिमका उयो मलाई डाँडामै पुज्छन् होइन त खाबराई खाली भन्ने छ होइन त। ग्वाललेकका लोडेसाउँका ओडहरू पुज्छन् त्यो पूजा चालु छ। अनि तल्ला सोराडतिर हजुरको पहिलो उज्जवल गाउँ भन्न लाडा अम्चोराका मूल ओड ताइका हुन्। अनि भित्र जति तैलाई आसनमा बसल्य गर्यो उत्ते आसनमै पुराना तुरना कपडा हाले उहीमा कुकुरको दिशा ल्याइबेर राखेछ अनि उही माथिमा साउलो राख्यो उति पछा जति उही बसेको थियो उही माथिमा घगेरा पेटकोट वगेर तन राख्यान लौ हिँड तै कामलाई भुँडीले भित्र लग्यो ती ढोका ठोका बन्द गरे लौ काम भनिन्छ। अब उही भित्र त कोठो खुसुरी क्याको काम डराइ कामन पड्डु पछि है नसक्य होइगयो त उति पछा उही कि सहयोगी एक देवी रहेछ उही भगवतीलाई ऊ सम्झ्यो देवीलाई सम्झ्यो अनि पछा देवीले आफ्ना बिरन लायो रे कहाँ नदिउन हे गमलोडा लैगे तैका आँगनमा पुगे हनेतन गमलोडाले तैको ढोका सोका फोड्यो उति पछा भित्रपट्टि काम होइ त्यो धामी बाहिर आयो रे है। बाहिर आयो वल्ला चाला पल्ला चाला तामानी धेरै आट गऱ्यो त पहिर्यौल भइरे उही धामीका दरबारा ओराइन पराइन। अब त्यो राजा डर्यो नरिबम डरे पछा उन्जा तैले अति गरे अन्याय गरे मेरी शक्तिको परीक्षा लिने भनी परे रिसाइबर तँ तामानी काममा पस्यो त तेरो त हस नहस गर्लो जस यहाँ हजुरका नागे मल्लसित तै देवताकी भई
होइन त भागेश्वरकी भयो। तसी अवस्था उत्पन्न भए पछाडि उहिले माफी माग्यो। उन जा एक बाघ आयो रे, अनि बाघमा चढ्यो रे, मानव पुज्जिना थियो उही दिन देवता, तैँलाई भित्र बन्दी बनायो भित्रै कस्याँ झान्छ त्यो भनेपछि गरियो भयो। त बाघ आयो रे, बाघमा चढ्यो रे, सिधा मानवमा झायो रे, देवता पुज्यो रे। उतिबाट उही राजाले नरी बमले कति गुठी है, कति रैना गुठी उहीका नाउँमा दिइरहेछ भन्ने कुरा छ। अहिले यो देवता तयहड हजुरको कर्णाली अञ्चलकालाई हुम्ला, जुम्ला, मुगु मुस्ताङ सबै ठाउँमा पूज्य छ। त्यहाँ ठगुरलाई पूज्छन्, बामनलाई पुजारी छन्, अन्य जनजाति, आदिवासी, दलित सबै जातिहरू तैँलाई पुज्छन्। र जहाँसम्म लागन्छ यो विभेद भन्ने कुरा मौका प्रस्तुतले गरिरहेछ। किनकि पछा पाटनैमा हजुरको तनलाई नेतृत्व गद्दो लगाउने, लड्डो लगाउने भनेको हजुरको रौला केदार, सिगास धुरा तनले हो। र तनरी भूमिका के देखिन्छ भने जब तनलाई नाइ धोइबललाई तनलाई एक्सेप्ट नाइ गर्दा उनसित विभेद गर्दान। एक उहीका पातामा केलाका पाताका बीच डन्डाइन उनले चलाकीपूर्ण ढङ्गले भएन त एकातिर पहिले चोखा देवता बस्छन् होइन त, अर्कोतिर त बिटुलानलाई बसा लिन्छ होइन त, एकै थला भन्लाएछ ऊ त गद्ने कोसिस गर्यो तर धुर्त्याइ गरे त। अब खनाए त खायो रे, खाने भएर उहाँ नि तिल र जौँ प्लस पानले बगाइदियो अनि कुप खायो। खाए पछाडि उन भन्नाले ए खाइहाल्यो, एकै थलामा खायो भनेर अब मिल्नु झनान मिल्लान त होइन पर्ख कहाँ हो यता आउने के हो आउने, अल एकै थला त खाइहालेर अब के बाँकी रह्यो भने त होइन। तमले गाडो पारी खाइ त्यहाँ, हामीले गाडो वारी खायो बिच होइन, गङ्गाजी बग्गा थिए क्याको एकै थला हुन्छ हुँदैन। तिमीले त त्यो खपऱ्याको रगत समेत खाइरहेछ अरे, तमसित यो एकता भन्ने कुरा हुँदैन भनेर कोही आए रिस तै बनारसलाई होइन त। अनि बनारसले फेरि निकाल्यो आफ्नो नौमनको गुरु जतनलाई भ्यो नौमन भन्ने आफ्नो ठाउँमै रह्यो। गुरुजन निकाले ए जस्याँ खपरे मर्यो अब उस्याँ तमरीलाई अब मैले गद्दु छ भने गुरुजन निकाले भाजो त बना के अरे रौला भाग्गा आफ्ना मन्दिरभित्र पस्क्यो, वहीँ नै गयो। वहीँ झाइ मर्दाइपट्टि त हात जोड्यो, खुट्टा पाउँ पऱ्यो, ये गल्ती हुने होइ गए, महाशक्तिशाली है तेरा कारणले हामीलाई बाँच्यौँ। र मैले जो यहाँ कि भोगाइ पाउन हो सोराडा कि सम्पूर्ण भोगाइ पूजापाठ तोइलाई झालो जस तोइ पालै, तेरो पहिलो नम्बरको जो आदेश होलो, हुकुम होलो, निर्णय होलो वो हामीलाई स्वीकार गर्ला। तेरी ठुली पूजा होली, हमारी नानी पूजा होली, ये मै बसी बेरे जय सिंहासनमा बसी बेरे मै खानो धुप्पो खोलो यहाँको मै पूजा आजा खानो, ये आजबाट यही सिंहासनमा तै बसी बेरे तै खाइए भने उहीलाई दियो। अब उति पछाडि दौड्यो सिगास पाछा होइन त, सिगासलाई भाजो झन्ना थियो उन्जा उहीको जो सहल थियो कानाइ नि के भन्नु देउता त्यो धामीहरूले ओड्या पोटलो तै पोटलो लुछ्याल्यो उहीलाई मर्दाइपट्टि न त उहीलाई माफी मागे, ल गल्ती होइ गए यो पोटलो त यही लैजा, यही क्षेत्रको भगाइ त यही खाला भनेर उहीलाई जिम्मा लगाइदियो। अनि उति पछा हजुरको तो छ सिमडो होइन त, सिमडालाई सिमडो भाइ भ्यू उहीको दाई भाइको साइन भ्यू। अनि सिमडालाई उहीलाई एक्सेप्ट नगद्दे होइग्यो, तँलाई भाज्यो पैसा त हाणे गुर्दै तँको त कमर भाँदियो, कोही कमर भन्दैन कोही खुट्टो भाँदैन। अहिले हजुरको जो ताकि जात हुन्छ के भन्नु तपाईँको हो होइन सङ्गौडो नाइरे उहीको त माथि हुने भयो नि गुजर तै बनारसकी जात त जातका दिन अब उहीमा कैमा कामन छ त लोहारामा होइन त लोहारामा कामन छ। अनि त्यो कम्या भरे धामी काम भरे के गरन्छ उत्ते तयको सिमडा धामी बस्यो हुने भयो पन्त अथवा बिष्ट होइन त, तैलाई कानमाई राख्यो। अब दाई त दाई भयो, कानमाई राख्यो बित्तिकै त्यो त बेहोस जो अथवा ढल झने भयो, किनकि ऊ कमर भाँचिरहेछ नि होइन त, ढल झने भयो। ढले त तसोइ लै झायो भने उही नदिउनी फट्ट घल्ले भेर उहीलाई लैने झर्क्याँ खित्ते भयो, आफूलाई हटसट धोयो भने आयो भने पूजा लगाउने भेर उति पाछा उहीका मान्छे झायो भने त टेकटाकी भएर पहिले हुने भयो होइन त। र जब त्यो चहला जान्छ, चहला झने बेलामा त अहिले के गरन्छ भने पर्दछन् उहीबाट हजुरको
राउला केदारतिर देखेपछि थुत्थु थुत्थु गरन्छ भने है अनि तल्ले देखाउँछ भने तन धामीदेखि बल्ल तल्ले देखाउँछ भने आजलाई आजको मितिमालाई ती कुराहरू हुनान् पुरानो रिस आजलाई उहीमा यथावत छ अनि तै किसिमले तनसित त्यो स्थिति जो भइरहेछ। अब मैले भन्नु खोजेको वास्तवमा जो भेदभावका कुरा हजुरहरूले भने अब कतिलाई भेदभाव भन्ने हो भएन त लडाइँ गद्दीबाट त छुइनँ नि यदि उन चोखाइ भए भएर हर धुनाइ क्या क्या भएन त ल तनैले लड्या उनीहरू कतनै भूमिका नाइ थिएन भने उनले धुनाइ क्या जानु पऱ्यो केही छिटा त पढिरहन् कतै लसपस्त होइरहेछ भएन त तब पो उन दुनियाँ भरातिर थन झना हर धुनाइ गया भएन त अनि जब गया उति पाछा उन त चोखिन त्यो रोटी तन्क्याइ नै चोखिने भएन त तनलाई जब पहिले उसै जातिका चोख्याइ जातिबाट थिए भने पाछा केही नै एक तथ्य त्यो कुरा छ त विभेद कहिले गर्यो धामी पण्डानले गर्यो। अब तथ्य मै देवतालाई भन्ने पक्षमा नै थियो किनकि मुख बोलिया त को हो देवता हामीले कहिले देखिरहेछ मान ढानेमा कमाइ पछि मात्र भण्डारे हम उसैका बोली वचनलाई पो हामीलाई एक्सेप्ट गरिरहेछ अदृश्य शक्तिका रूपमा स्वीकार्य छ प्रत्यक्ष त हामीले कसैले नै देखिरहेको भने तथ्य मान्छेको एक कुभावना सङ्कीर्णता भएन त। अब उनलाई नै उफै भन्ने भए बनारसले उही गाईको मासु खन्यानको रगतै जब पिहाल्यो त ल तैँलाई त मान्दै छ उल्टी हामीलाई क्या नै भने फेरि मान्छे नै उठ्यो भए त उनीहरू विरोधमा भएन त। बेलुका दिन उहिले उहीको मासु खाए गाईको खाए सुँगुरो खाए जे त्यही गद्दालाई तमले देवता माने बेरे पूज्य अनि हामीलाई क्या नै मान्ने भनिबर त विभेदित त्यहाँ त सङ्घर्ष गरिहाल्यो भयो नि भएन त उहीका खिलाफमा लाग्दैन भयो। त्यही कारणले उनले के गर्यो भने यिनलाई दर ला भने पनि बरु शक्ति दियो भएन त मान्यो एक्सेप्ट गर्यो शक्तिलाई स्वीकार गर्यो आफूले दिने जसलाई कर भर्छ ऊ दिन कि तयार भए तर जातीयता भित्रको जो यो संस्कार छ संस्कार न छट्टे भए तै थाई भन्ना हिन्दीमै रस्सी जड़ जाति है ऐठन रह जाति है हमारे यहाँ भन्ना जेउडो पोली गयालाई पाइन रहिरहन्छ भएन त यो पाइन मात्र हो उही समयलाई त्यही भयो त्यो आदिकालमा तसै भयो भएन त उही समय कि महिषासुर कि रावण सीताका हिरण सीताका सबैका युद्ध त नै हुन् भएन त मलाई कम भयो त नै हो भएन त त्यही स्थिति अहिलेको यो खपऱ्याएर देवताहरूसितको स्थानीयहरूसितको त्यो छ र त्यो ता होइरहेछ। फेरि उल्टी पछिल्लो कालखण्डमा किलै होइरहेछ तन लगायत बलिया शक्तिशाली देवता कएका भाग छन् दलितना भाग छन् शूद्र जातिको भाग छन् अनि त्यहाँतिर एक दोस्रो पात्र आउँछ हजुरको यो बैतडी सदरमुकामको जगन्नाथ भएन त। अहिले के हुन्छ जगन्नाथमा पूजाआजा गरे भने टिका लगायो भने मान्छे त्रिपुराई जहाँ त गए भने उहिले टिका पुच्छु पढाउँछ कपडा चेन्ज गर्दु पढाउँछ या नुहाई धुवाई भने निका नयाँ हिसाबले झन् पढाउँछ या उहाँ आयो भने तसो हुन्छ भएन त। अब तैका पछाडिको कारण के देखिन्छ भने उ त्यो है जब त्रिपुरा त भाजी परे निग्ला सैनिकका शरण नि गए भएन त। अब उति पछा अब त्यो पूजन जताका देवताले स्लाइन्डर गरिहाल्यो है बैतडीका सबै देवता लडे नै तनले पहिली शरणागत भइगयो हुन् त भएन त हो तमाग भरायो ए तसो भन्लाई छ त जगन्नाथ नाइ भन्दाखेरि तत्ति नै ईश्वर भन्ने हजुरको तामान्य गीतलाई तन छन् है त उहाँ कसो रहेछ तन पूर्वका तन नारद के भन्न छन् नि पालिका बुढा नारद हो ऋषि अब उनले भने अनुसारको तय हता अरे झुलाघाटको देवता के अरे जो घोप्ट्याइ ताली गयो मसानी हता तमाग भरायो अनि त्यहाँका धामी हता हो अनि उहिले त्यो चिलम टेकी नागार्जुनले अनि उहिले खायो भन्ने कुरा छ नि भएन त। त्यहाँ कसो हुन्छ जब तन त्यहाँका देवताले स्लाइन्डर गर्यो बैतडीका त उति पाछा बाटामा है जगन्नाथ भेटिन्छ भएन त। अब जगन्नाथसित कुरा गरन्छ जगन्नाथले महिला केही मतलब नै थिएन ताइका गतिविधि महिलाले निकाला नाइला गइनराना ठिक छ
यहाँबाट यहाँ उन देवता छन् उत्ते उनसित उन उत्तेसँग त त्यो लड्डु सकन्छ है बाटोघाटो बतायो रे होइन त तब उइक ल्याएको भन्नुभएको छ के भने तपाईँको अठौती मल्लका सुतिका गजन के अरे ईश्वर खालो गाईको उदन होइन त भनेपछि उइके अफेल नगरेर रहेछ होइन त त्यो भनेको उहिले बाटोघाटो देखाइयो भन्ने कुरा तातिर छ। त्यही कारणले जगन्नाथले उहीलाई सहयोग गर्यो देखिन्छ यिन देवतालाई असहयोग गर्यो जो तै उहिले जो पूजाआजा गर्दी भरे उहाँ लागेको टिका यहाँ नएसेप्ट हुने यहाँको उहाँ नहुने एक कुरा त्यो देखिन्छ तथ्य फरक एक त्यो देखिनु। दोस्रो निङ्ला सैनीले चिठी ग्वाल्यकलाई पठायो केदारलाई त ग्वाल्यकलाई उति भन्लाई छ के अरे रगत कि घिन माण्डौ दोस्रो के हो क्या लडाइँ कि डर क्या भन्लाई छ मैलाई नाइ थिएन तेरा युद्धको धानु भन्ने क्या किसिमको है त्यसो गीत उत्तेलै छ तनरा त्यही कारणले तसो भनिबेर ऊ गोफा पस्यो रे केदार है तत्ति केदार ओलाई तैमाई जर्ग केदार अथवा ग्वाल्य केदार उनी एकै हुन् त ग्वाल्य केदारले तसो गर्यो तत्ति एक्टिभ भयो भने लड्डु खोजेको अश्विनी केदारले हो तर उनीहरूलाई के भन्नुभएको छ भानदेव बडुजीले र ताका गीत अनुमाई ऊ बिरलाका भेष दाउ हेर्दै पहिरो थियो भन्ने किसिमका कुरा भन्ने लेख्यान् किनकि प्रत्यक्ष आफै एक्टिभ भयो भने भूमिका खेल्ने हो शशालिङ्ग हजुर हजुर तसो भन्लाई छ एक्टिभ भयो भने उसलाई भूमिका खेल्यो नै देखिन्न आर्यो। अब यिन चिज अनुभव हो मलाई कहाँ कहाँ कता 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 याद किया कि उन्ना छ महादेवजीको कुरा तोय शिवजीका कुरा भएन त अब शिवजीको लागि तस्तै भूमिका देखिने भएन त अब देवताले आइगया शरणागत हो गया भने उनलाई वरदान अनि दानवतिरका आइगया भने उनलाई वरदान भएन त त्यो भूमिका शिवजीकी देखिन्छ रे हमारा ये खपरेसितका युद्धमा लय ठुल्ठुला केदारन की त्यो भूमिका देखिन्न आछ किनकि यही हड डडेलधुराको अझै मेरो कोटका त राजा नागे मल्ल र ताका त के भागेश्वरलाई लय जब सहयोग किले तन अन्य देवताहरू झनान हैन त झनान त उइलै भन्यो मैलाई त यस्तो धान नाइ थिएन मै त आफ्नो ठाउँमै बस्ग्यौँ भन्यो भने उसलाई बसन्छ त अब त्यो भए पश्चात तैँले के देखिन्छ ठुल्ठुला महादेवहरू जतिलाई छन् उनीहरू एक्टिभ भूमिका तैँमा नै देखिनु है। अब यहाँ गन्याप धुरामा त गन्याप लड्यो त भन्लाई छ तर गन्यापको त पहिले जिब्डै थुत्यो ऊ त बोल्दै नै सक्यो भएन त अनि उति पश्चात तैँलाई समयचीहरू तनले सहयोग गरेको देखिन्छ है। अनि दोस्रो एक चिज के लै छ भने यहाँ हाम्रा तल्लो सुराड गैँसेर तल्लो सुराडको नेतृत्व गैँसेरले गरेको छ। गैँसेर र यहाँ भागेश्वर डागेश्वरकी उपर आक्रमणै गर्यो पहिले ता पछा ऐचा कणा पछा डागेश्वर तैकी उपर पहिले आक्रमण गर्यो उहाँ त यो गाईको फिलोलाई झाएपछि भित्र हाँडबेर अशुद्धै गरेको हो। डागेश्वर भाजीबेर कहीँ थाहै गयो के भन्यो ताको भागेश्वरसित अनि भागेश्वरले भन्यो मै तैतिर झनेन मैलाई ध्यान दोकान आइथेन भनेर ऊ आयो पाछा पोइ उहाँको तलको किशोर भन्यो मैले त तातिर आउँछ त उहीसित तैँले कम्प्रोमाइज गरन झरे ताको नेतृत्व पछा तै कोटीगाउँ जो छ तै देवताले ताको गरेको छ होइन त र तैले ताका सबै देवतासित सहयोग मागेर देवता प्रत्यक्ष आफ्नै झाएर आफ्ना सहायक शक्तिलाई तनले लाइरहेछ है र तै हिसाबले तन लडेका छन्। उही क्षेत्रबाट तनले जब लडाइँ जित त तैसित भागेश्वरले समेत विभेद गरेको देखिन्न छ है। त यही किसिमले भन्ने हो भने
यो देवता भण्डारलाई धामी पन्ना उतिखेरका कारीबारीहरूले यो विभेद गरेको देखिन्छ। देवताले गर्यो नै थिएन र पूर्व राताशिला दलितै पूजान ठुलो शक्तिशाली देवता कमकरहरू रहेका लेखान होइन त। अत्यति ठुलो जगन्नाथ कहिले पायो? भुलोले पायो बैतडीको होइन त। निङ्ला सैनी लाबडाले पाए। अब बनारसी उहाँका ती लुहारहरू पुजार्यान्। पारे यहाँ हजुरको डोटीको त्यो शालमुनि ताका वादी समुदाय पुजार्यान् होइन त। अब हाम्रा खलगाडा एक भगवती छन् ती पोखरेलहरू, पोखरेल भनेका हाम्रा दयाल लुहार र पोखरेल हाम्रा मित्रहरू उन नैनतालबाट ल्याएका हुन्। अहिले अब बामनलाई उतिउनी छन्, ठगुरी उतिउनी सबै जाति पुजार्यौँ संयुक्त रूपमै छौँ होइन त। अनि तसै यी विभिन्न जो ठुल्ठुला शक्तिशाली देवताहरू छन् होइन त। अब हाम्रो इष्टकुल भूतनाथ भनेको ग्वालियरको एक अंश हो, महाशक्तिशाली त्यो छ। कति तनरिनैलाई समस्या पडिगयो भने उति हाम्रा धामीलाई जाए भने समस्याको समाधान हुन्छ। त्यही कारणले उही समयका आदिवासी जनजाति अपहेलित भएका मान्छेहरूसित शक्तिशाली देवता छन्। और त अन्य बुद्धि, अन्य विवेक, अन्य शक्तिले आफ्नो बेनिफिट उठाइरहेछ भने यी जाति समुदायहरू तै देवताका मोटा छन्। उहीका कारणले नान बढी इज्जत त्यो रहिरहेछ। अब जस्तो यहाँ पाटनमा हजुरको त्यो सिमडो देवता र के हो त त्यो सिद्धनाथ सिद्ध छ। सिद्ध भनेको पन्तहरूले पूज्य। अनि उत्यैको अर्को देवता छ के भन्नु थाई सिद्ध र नै सर त लोवर खाला है होइन त। त्यहाँ जो छन् पहिले एकै मानव रहेछ लोट्ने मानव ऊ माथि सर ऊ तलतिर तल राड जाने भरे त ऊ त्यो हुन् देवतानकी ल्या कसो छ भने जो देवता भुल पुजान उहीलाई सुँगरकी पूजा लगिए। अनि जो त्यो सिद्ध तन पुजान उहीलाई रातो पिठालाई नचड्या चोखी पूजा लगिए। त पहिले के रहेछ यक्युनी भयो होइन त। अनि बिच अहिले पात्थर लायो भने यही हड तैलाई पूज्य भ्या भोलवान्ने पूज्य देवता होइन त। पल्ली हड त्यो बामनले पूज्य पन्तले पूज्य भ्यो होइन त। अब पन्तले पुजेपछि गए पछा मिनीबटा जब तैलाई ऊ सुँगरो पाठो खोजबलले ल्याएर काट्यो भए काट्यो त काट्यो भने रगत त उछिट जाने भयो उसलाई छुइने भयो उयोहरू त हजुर तपाईँको नाउँ अहिले मै भन्दा अरे ऊ त्यो स्कुललाई छ तपाईँको नाउँले है त। अब तपाईँको भयो त वाइनलाई पड्डे थियो है त उहीलाई चोखाइहाल्यो छुइहाल्यो होइन त। तै किसिमले कहाँको बदलु कहाँलाई कहिले लिएको त्यो देखिन्छ है त। अब अहिले के गर्यो होइन यो त ठिक भएन भन्यो अरे तै मानौँ अद्धा एकतिर ती भुलहरूले पुज्छ तै देवताको अनि अर्कोतिर ती बाहुनहरूले पुज्छ। हामीले छाड्य चाहिएलाई छाड्य सकिने स्थितिलाई नै थियो होइन त। मान्छे कोही क्रिस्चियन होइरहन् कोही बुद्धिस्ट होइरहन् होइन त। विभिन्न धर्म उनले अँगाल्लाएछ अँगाल्याइ बल्लै असन्तुष्टिका कारणले उनले अँगाल्यो। कसैले बेनिफिटको ल्याएलाई अँगाल्यो। अब प्रायः जसो यहाँ के सुनिन्छ कि जो मान्छे क्रिस्चियन होइरहन् यिन विभेदित मान्छे हुन्, तलजाति हुन्, यिन अन्य जनजाति हुन् भन्ने किसिमका कुरा जब गरिन्छ मैले मेरो चित्त नै बुझ्यो। किनकि तै जातिकी पहुँच त अमेरिकासित भएन त ब्रिटेनसित यिन डोनरनसित नै हो नि पहुँचै नै भयो उहाँ तनलाई निम्त्याउने को त ठुला जातिका मान्छे हो। किनकि उनलाई त पैसा चाहियो हुन्छ है उनीलाई हतियार बनायो। डाइरेक्ट मै ठगुरी मै बामनले मैलाई दिएँ भने पनि हुन्थ्यो आइदिने हुन् भएन त। हाम्रा देशमा ईसा छन् उषा छन् भन्यो फोटो खिच्यो अनि लैग्यो उनलाई देखायो। यिनकी ल्या मसित यो प्रोग्राम छ यही किसिमले तन्द्र उत्थान गर्दा हम बराबरीमा ल्याउनु भने उहाँ त दार्शनिकताका कुरा गरे, समानता साम्यताका कुरा गरे भएन त। अनि तयमा सबै ठुली कुराहरू त जो बजेट आयो बजेटको ठुलो डल्लो उनीहरूले अप्नायो भएन त। जो गाउँमै बसन्थे हुन् मधेसमै बसे काठमाडौँ, काठमाडौँमै बसे अमेरिका बसे भएन त। तयका ठुल्ठुला ओहदा त उनीसित छन्। आज टाठाबाट खायो
होइन त चाहे राजनैतिकका यी आइडियोलोजीका कुरा गरौँ चाहे धर्म र संस्कृतिका कुरा गरौँ जो बाठो समाज छ जो चालाक छ जयमा तय किसिमका एक्टिभिटिजहरू गर्दै क्यापेसिटी छ उनीहरूले फाइदा उठाइरहेछ त यही भित्रलाई अब जो यो विभेदका कारणले विभिन्न समयमा सङ्घर्षहरू भएन त भए त उहिले केही उपलब्धिले गरिरहेछन् मै त्यतिको असन्तुष्टि नै थियौँ भएन त महिलाले 65-66 वर्ष होइगए भएन त तर 60 वर्ष पहिलेका विभेद त मैले आफूले भोगेका अरूलाई सम्झना छ भने ऊ दिन र अहिलेको दिनमा त जमिन आसमानकै फरक छ नि भएन त मैले हजुरको बम्बई जस्तो सुविधाजनक ठाउँमा जहाँ म सुपरभाइजरको धेरै सम्भावना थियो अमेरिकन कम्पनीमा बुवा काम गरन्थे युनियन कार्बाइडमा उहाँ सुपरभाइजरको सम्भावना थियो अङ्कलहरू क्याप्सुल कम्पनीमा काम गरन्थे मेरा साथीहरू फिल्म लाइनमा काम गरन्थे भएन त यो रामानन्द सागरकी फिल्म रामायण बनाउनेमा मेरो साथीको बुवा होइन त लक्ष्मण दास शर्मा ऊ एडिटर थिए भएन त अब मैले अलिकता गीत लेख्नमा नाटक लेखाएँ एक्टिङ गराउनमा मेरो इन्ट्रेस्ट हुन्थ्यो मेरो साथी कुलभूषण शर्मा जहिले कि नेपाली फिल्म के अरे सोल्टिनीको एडिटिङ गरिरहेको थियो उसले भन्थ्यो यार तुम कहाँ जा रहे हो नेपाल की तरफ जब आदमी की मौत आती है तो जंगल की तरफ भागता है लोमड़ी की मौत आती है तो शहर की तरफ भागता है हाँ तुम कहाँ वहाँ जा रहे हो कुछ भी ना हो तो तुम्हें एडिटर तो मैं बना दूंगा आप फिल्म लाइन नहीं जाते मैले भने यार मेरी फिल्मी दुनियाँ अलगै छ तुम्हारे अलगै छ ठिक छ मैले वहाँ जानुपर्ने हो भनेर आयो तो यी विभेदहरू जो हमले वही समयबाट खेपिरहेको थियो हैन त अब सुदूर पश्चिमाञ्चल की एक हम तो डोली बोक्के में नहीं पड़े हम दयाल लोहार जो छौँ हम कसैका डोलिया ये कमरिया विभिन्न किसिमको त्यो काम गर्दैमा हम नहीं पढे नपढे बदला मेरा इष्ट मित्र त त्यो बोक्यो होइन मेरा भान्जा भान्जीले बोक्यो मेरा ससुराले बोक्यो भने दुःख त मैले लाग्यो मासुबाटै हाडारड्की त भयो हो अवश्य होइन त दोस्रो मानवताको दृष्टिकोणले मैले भारतको स्वतन्त्र सङ्ग्राम आन्दोलन देखेँ पढ्या भनौँ धेक्का कि देखेँ अरे होइन त पढ्या महात्मा गान्धी झा मान्छेलाई त्यो कालो जातिको मान्छे फर्स्ट क्लासका डब्बामा चलन जायो भने फेरि दक्षिण अफ्रिकामा लात्ती हाने फेरि रेलका डब्बा उठाए बाहिर खिच्यो नै नाक मुख पिच्ची ना बेचारा रगताम्य भयो वो समझे वो याद आउन जाने तुम हमारे गुलाम हो भने त वो याद मैले आफ्ना गाउँ के आए आफ्ना गाउँ ठाउँको जो विभेद जय किसिमको शोषण दमन थियो वो याद आए ए मैले भने हामीलाई त गुलामै छौँ हामीलाई त नानबाट आफूले जान्यो केही मुक्तिको ल्याए त गद्दो पढन्छ भन्ने मेरो एक नम्बरको गुरु महात्मा गान्धीको वो घटना उति पाछा उहाँ नि बाबा साहेब अम्बेडकर हुन्न हमारा यहाँका हजुरको दशरथन हुन्न अरू हुन्न पाछा यहाँको त मैले पाछा पढेँ मैले 4 सम्म मात्र पढ्यो नेपालमा उति भए इन्डिया पढेँ मैले होइन त त्यो भएको हुनाले अब यही ठाउँ कि जो तय किसिमकी नीति अरूलाई पीडित थिए बेलुका दिन सबै जाति समुदाय पीडित हौँ कोही यहाँ स्वतन्त्र रूपले अतम उपाध्याय बामन भ्याबललाई तमरा एक बेर जयराज जोशीजी मेरा गाउँका हुन् मार साहब होइन त यहाँ छन् सँगै हम पढाउने भए मैले लिएकोमा हेर एक दिन घर आउनु बेलाबाट पनि भने मैले मार साहब यो हमारी यो समस्याको समाधान कसै हुने हो यो त हम त हमेसा कि ल्याए यो दास प्रथामै बाँच्नु पर्ने स्थिति रहिगयो भनेर उनले भन्यो मार साहब भन्यो तमरो यो त्यार बाँडो माग र हाम्रो यो निश्रामज्ञ जबसम्म नाइ टुट्टा तबसम्म हमारे उबियान नाइ थियो यो भनेको यो सानन्तवाद हो र यो सानन्तवाद नहटन जासम्म हामीले त्यो भोग्नु पर्ने हो भन्ने कुराले मार साहबले आजले भनी मेरो मनमा छ त्यही कारणले अध्ययन गर्ने सिलसिलामा मैले देखेको हजुरहरूलाई तत्त्वको खुल्ला स्वतन्त्र रूपले नै थियो उपाध्याय बामन भ्या हला भेड तमरा हातमा नै थिएन 2-4 गडा खुन्नला छन् के भनिदियो होइन बामन त हलो जोत्नु नै अब मिल्दैन भयो त कहियो महिलाहरू बिचरा विधवाहरू बुढापाखा चेला अन्त छन् या नाइ थिएन दलितना घर आयो भने बुवा छौना यी भोगे बताले सुक्का छ अरे यी मै पागलो खुसाउन मै थाहै भयो बी पल बीलाई तोइलाई दिउँ गरे मेरो नाम त गडो बुति भन्ने देखेँ मैले ठुलो पीडा छ त्यो वेदना हो नि वेदना उहाँ हेर्दा ठोइ उपाध्याय बामन भोड्यो हलो नजोते यो नगद्दे ऊ नगद्दे उहीहरू पीडा त तसो खेप्पा अरे होइन धनी बानी मजाले घर उनले हलिएर आइरहेको भएन त उसै परेनको गरिब बामनाकी त्यो दशा छ भने विभेदो शिकार उसलाई छ एफआई उपाध्यायबाट
बेइतीबाटाको उपाध्याय भयो, बाध्य भए पनि उहीकी मृत्यु भयो, सेकेन्ड बिहा गर्यो बाध्य भए पनि उहीबाट पैदा भयो खट्क्याल। एक भाइ ठाडा तेर्छा लाए परे मजाले देवता पूजा छ, कर्मकाण्ड गर्दा छ। दोस्रो उहीका थाहै पछो पछो हलो जोत्ता छ, तमाक खाने बेलालाई उही भाइकी चिलममा नली मुखलाई नलाए पनि ऊ चिलमको गानो अथवा हुक्का मुखाइ लाए पनि खानु पाइरहेछ। सही बात। कम पीडा हो त। यो हमारा हिन्दू धर्मभित्रका अधार्मिक जो यो चाल चलन क्रियाकलाप, यो संस्कृति धर्मका नामका जो यो मन्छौलाइ छ, यो दुर्भाग्य छ। दुर्भाग्य छ होइन त। अब देवी प्रथा, देउकी प्रथा कम अन्यायपूर्ण हो त। एक गरीब क्षेत्र की चेलिनलाई मेरा संतति हो जाओ, मेरा धन संपत्ति हो जाओ, मेरा नौकरी लाग जाओ प्रभु, ये छोरी का मुढामा फूल चढाउनु भने गरीब चेली भने के किनबेलले वहाँ चढाइदियो, ऊ 10-12 वर्ष नानीले के खेती गरिदियो के गरिदियो। अनि पछा उहिले यो बायोलोजिकल निड भन्ना जवान भए पछा त उहीलाई नै प्राकृतिक अवस्था त उहीलाई नै पढायो। उही पढेन बड्डे है पहिले हमै आजी चढाउने मध्येका उहीको ऊपर नजर हाली परे। उहीकी जिन्दगी यति बर्बाद गरेर रहेछ। यहाँ त यहीँ छ अरे इन्डिया रे बर्मा लै जाए पर पैसा कमाए पर ल्याया। अब तो धर्म हो त हाम्रो। अनि 22 जना बगरा पठा मेरो संतति हो जाओ, ठीक हो जाओ, मेरा संपत्ति हो जाओ, प्रभु तोइलाई भोले 22 जना बगरा पठा लैगे। अनि समय त घाँटी पनि मिनी पनि रेटी बेला ढगत सेवल गर्यो। अनि मासु ल्याए, घर रक्सी सच्ची ल्याए, भुटा फुटा बनाएर खाइदियो। यदि परमात्मा छ भने सृष्टि त उसैले गरियो, चाहे यो किरमला हुन्, कीट हुन्, हात्ती हुन्, गाय हुन्, गधा हुन्, उसैले हो नि त। यो हमारा हिन्दू धर्मको यो दुर्भाग्य हो होइन त। अनि मतलब कि याद हामीले वेद पुराण पारे पहिल्यै पढाइदियो अङ्ग्रेजन गाई खाने विद्या भन्ना उनीहरूलाई हात पोहोर एक दिन उनीहरू भन्यो के अरे ती नेपालजी प्रदीप नेपालजी भन्ना थियो ए युरोपमा पनि संस्कृत विद्यालय रहेछ भन्ने कुरा मैले त हाल थाहा पाएँ। युनिभर्सिटी छ जर्मनीमा, युनिभर्सिटी छ जर्मनी। एक फेर त विद्यावारिधीमा पढाउने बेला एकजना प्रोफेसर सरले भन्यो हजुर हम जो वेद लिया उन त हम अंग्रेज उनबठे लिया हो हम खाए छकी गए थे भने एक कृष्ण कि भन्ने नाम कृष्ण बठे के नाम भन्थे म अहिले भुल्यो उन थाहा मात्रै थियो भनेर एकैजनाले बतायो नाय और बामनुनलाई जम्मानैलाई ल लेतेरा यति सुन दिनु यति दिनु अर्को दिनु भनेर तन सबैले तनलाई बताइदियो उइल मात्रै म त गाय खाने लाए नाइ दिनु भनेर तन अलग्गै रह्या र उइ पछा विवेकानन्दले बहुत खोजी गर्यो भएर उनलाई घरबठे त वेद को के भाग लिए अरे बड़ी जसो वेद त हामीले अंग्रेजनबठे पासा सिक्यो पाइयो पासा पाइयो। दुर्भाग्य यसो छ हामीलाई पढ्न नदिने शूद्र र नारीलाई नपढ्न दिने भयो त। अनि भागवतमा कयमा किताबमा त भन्लाइ छ शूद्र वैश्य र नारी भनेकी पाप योनि होइन भन्लाइ छ है। तत्तिक ठुलो ग्रन्थ ल्याउनारे महिलालाई उत्ते सुन्ना छन्, नच्चा छन्, गाउना छन्, मग्न भइरहेछन्। तर पण्डितजी के व्याख्या पाइरहन् के पढ्डारहन् भन्ने थाहा नै थिएन हामीलाई होइन त। यही किसिमले तन जातिलाई जन सुना जन पढ्न दियो, पढेर तनारा कसैका उच्चारण गद्दान वेद मन्त्र भने जिबुडो काटिदियो, सुन्नान भने कानाने सिसा पगालीबाट हालिदियो होइन त। अनि कण्ठै गद्दान पुरै पढ्डान भने मारिदियो। अनि यिन जातिलाई नपढ्नु दिनको अर्थ जो मैले ऐत्र भने मातृशक्ति होइन त महिलालाई कति थिए वो याद आउने हो भोलिका दिन बहुस्यानलाई उन कजिउने हो भन्ने डरले उनलाई पढ्न नदिने सुन्नु नदिने कतै एका दोकानले पढ्लाइ छ।